सुरु गर्न सकिन्छ अब? How many genes are present in simplest virus? 5 gene कसले सोध्या हो यो? At least 5 gene. 5 gene भन्ने नै हैन, simplest virus भन्ने नै हुँदैन। एक्सप्रेसनल जिनको लागि एक्सप्रेसनल क्यारेक्टरको लागि 5 वटा जिन चाहिन्छ। सुभाष, हाउ मेनी जिन्स भन्ने हुँदैन, जति पनि जिन हुन सक्छ। ल ठीक छ। चिसो लागे जस्तो छ नि, चिसो घाँटी ठ्याक्कसम्म थाहा छ। ठीक छ, चिसो लागे पनि घरमै छौँ, केही हुँदैन। ल तातो पानी खाँदैछौँ, के भन्दा है त। ल सुरु गरौँ है त आज हामी। ल आज सिधाउनुपर्छ, आज पनि हतार छ। आज ब्याक्टेरिया भाइरस सकिएपछि अब हामी के पढ्ने हो? के छ यसपछि? इम्युनोलोजी सकिएको के तिम्रो? इम्युनोलोजी सकियो, भाइरस ब्याक्टेरिया सकियो भने चाहिँ सेल बायोलोजी होला। फन्जाई ल्याक्स न्युक्लियस, न्युक्लियस ल्याक हुँदैन, माइटोकन्ड्रिया हुँदैन, लाइफ कुनै पनि ल्याक हुँदैन, गोल्गी बडी चाहिँ डिक्रिजोमा हुन्छ। सेल बायोलोजी पढेको छैन होला नि त। जेनेटिक्स त म भ्याउँदिनँ होला यसपालि। जेनेटिक्स हाम्रो अर्को सर हुन्छ, अर्को सर लिनुहुन्छ। सरहरू धेरै नै हुन्छ नि त मेरो। जेनेटिक्स चाहिँ नयाँ सेसनमा लिऊँ ल, पुरानो सेसनमा नलिने। त्यो मलाई भ्याइसाध्यै भ्याएरै भ्याउँदैन। एकजना टिचर मात्रै पढाउनु पनि हुँदैन। फिजिकल क्लास हुँदैन नि मिस। तिम्रो फिजिकल क्लास नसोच अब, जाडो पनि छ, घरमै बस्ने। किन चाह तिम्रो फिजिकल क्लास? 1 महिनामा फिजिकल क्लास, अब 1 महिना त एक्जामै हुन्छ, के को फिजिकल क्लास थियो तिमीलाई? अब एक नाम निक्लेन र तिम्रो फेरि पढ्न आयो भने चाहिँ बल्ल फिजिकल क्लास हुन्छ। ल मैले च्याट अफ गरेँ। अब सुरु गरौँ है त। ल ठिक, ल सेल मेम्ब्रेन है, याद गर्ने सेल मेम्ब्रेन। सेल मेम्ब्रेन युनिभर्सल, जहिले पनि याद गर्ने सेल मेम्ब्रेन युनिभर्सल हुन्छ। सेल मेम्ब्रेन किन युनिभर्सल हुन्छ भन्यो भने सेल मेम्ब्रेन जहिले पनि सबैको चिज सेल मेम्ब्रेन त चाहिन्छ नि हैन, सेल थ्योरी अनुसार सेल मेम्ब्रेन चाहियो। सिएम सेल मेम्ब्रेन जहिले पनि लिपोप्रोटिन, जहाँ पनि है यो याद गर्ने, जहिले पनि लिपोप्रोटिनले बनाउँछ। तर यहाँ इम्पोर्टेन्ट कुरा के भन्दा ब्याक्टेरियाको सेल मेम्ब्रेन लिपोप्रोटिनले बनाउँछ, केही डाउट छैन। तर युजुअल कम्पोनेन्ट भन्दा फरक चिज हुन्छ, जस्तै स्टेरोइड्सहरू, यसमा के अरे सियालिक एसिडको अमाउन्ट चाहिँ अरूभन्दा अलिक फरक चाहिँ हुन्छ। कतिपय कम्पोनेन्ट स्टेरोलहरू, कोलेस्ट्रोलहरू हुँदैन भने सियालिक एसिडको प्रेजेन्स चाहिँ बढी हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जस्तै माइटोकन्ड्रियाले गर्ने काम पनि यसैले गर्छ। भनेको के भन्दा जस्तै रेस्पिरेसन ब्याक्टेरियामा कहाँ गर्छ? माइटोकन्ड्रिया हुँदैन। क्लोरोप्लास्ट फोर्सन गर्ने ठाउँ क्लोरोप्लास्ट पनि हुँदैन। क्लोरोप्लास्ट भनेको मैले फङ्सन लेख्छु छ। रेस्पिरेसन गर्ने पनि कहाँ हो? फोर्सन गर्ने पनि कहाँ हो? सेल डिभिजन गर्ने पनि कहाँ हो? सेल डिभिजन गर्नु पर्यो भने पनि, सेल डिभिजन गर्नु पर्यो भने, डिएनए रेप्लिकेसन गर्नु पर्यो भने, यो दुनिया डिएनए आरएनए बनाउनु पर्यो भने, इभन राइबोसोम बनाउनु पर्यो भने, यो हरेकको फरक फरक ठाउँ हुन्छ। साइटोप्लाज्म पढ्दा हामी पढ्छौँ। जस्तै रेस्पिरेसन गर्ने माइटोकन्ड्रिया हो, फोर्सन गर्ने क्लोरोप्लास्ट हो, सेल डिभिजन गर्ने न्युक्लियस हो, डिएनए आरएनए डिभाइड गर्ने कि न्युक्लियस हो कि न्युक्लियस हो, राइबोसोम डिभाइड गर्ने 70S राइबोसोम फ्रीली हुन्छ, तर 80S त न्युक्लियस हो। तर यो कुनै पनि फङ्सन के छैन, यो फङ्सन गर्नको लागि न न्युक्लियस छ, न माइटोकन्ड्रिया, न प्लास्टिड, कुनै पनि छैन। यो सबै काम कसले गर्छ? प्रोटोप्लाज्म मेम्ब्रेनले नै गर्छ। तर रेस्पिरेसन गर्न मेम्ब्रेनमा मेजोम होला हैन, फोर्सन गर्नको लागि ल्यामेला होला, बाँकी त रेस्पिरेसन गर्ने स्ट्रक्चर छँदै छ, बाँकी त सेल मेम्ब्रेन छँदैछ। त्यही भएर के बुझाउन खोज्यो भन्दा बायोलोजिकली सबभन्दा एकदमै फङ्सनली स्ट्रङ चाहिँ कहाँ चाहिँ यहीँ पाइन्छ। सो क्यान बी नट ए सेल मेम्ब्रेन अर प्लाज्मा मेम्ब्रेन। यो लिपोप्रोटिनले बनाउँछ, फस्फोलिपिड हुन्छ, पोलिसाकाराइड बनाइराख्नु पर्दैन। तर स्टेरोल यसमा हुँदैन। स्टेरोल मात्रै हैन, यसमा कोलेस्ट्रोल पनि हुँदैन। साइट अफ मोस्ट एनाबोलिक एन्ड क्याटाबोलिक अलमोस्ट रेस्पिरेसन गर्ने काम पनि यसैले गर्छ, फोर्सन गर्ने काम पनि यसैले गर्छ। तर यसको लागि मोडिफिकेसन हुनसक्छ। रेस्पिरेसन गर्ने मोडिफाइड स्ट्रक्चर मेजोम हुनसक्छ, त्यो पनि मेम्ब्रेनको इन्फोल्डिङ हो। क्याटाबोलिक गर्ने मेजोम भयो, अनि रेस्पिरेसन फोर्सन गर्नको लागि चाहिँ ल्यामेला पनि मोडिफिकेसन नै हो। फोर्सन कहाँ हुन्छ? सो ल्यामेला हुन्छ है, आन्सर गर्ने। स्टोरिङ फोटोसिन्थेटिक पिगमेन्ट्स ल्यामेला, जो क्लोरोप्लास्ट ग्रुपमा काम गर्छ, अनि स्टोरिङ रेस्पिरेटरी एन्जाइम्स मेजोम, यो दुवै के हो? सेल मेम्ब्रेन नै हो। सेल मेम्ब्रेनको फोल्डिङ्सहरू हो यो, इनफोल्डिङ दुवै। अनि डिएनए रेप्लिकेसन गर्नु पर्यो, सेल डिभिजन गर्नु पर्यो, या हेल्प इन सेक्रेसन सिन्थेसिस गर्नु पर्यो, जति पनि छ सबै सिन्थेसिस राइबोसोम जति पनि छ सबैको लागि सेल मेम्ब्रेन एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर। सो सेल मेम्ब्रेन बायोलोजिकली मोस्ट एक्टिभ इन ब्याक्टेरिया, याद गर्नु पर्यो। सबैभन्दा बढी एक्टिभ हुन्छ। यहाँ तिमी देख्न सक्छौ, यहाँतिर यो सेल मेम्ब्रेन छ नि, यसरी भित्रतिर यसरी इन्फोल्डिङ आयो भने मेजोम हो यो रेस्पिरेसन गर्नको लागि। त्यही स्ट्रक्चर यहाँ ल्यामेलाको रूपमा रहन्छ। यो जुन लाइन देखाएको छ नि, यो सबै ल्यामेला हो। ल्यामेला चाहिँ अझै ब्लू ग्रीन अल्गीमा अझै राम्रो देखिन्छ, त्यसलाई हामी क्रोमाटोफोर भन्छौँ। ल्यामेला हो सबै।
ल्यामेला के को लागि फोर्सिङको लागि हो भने मिजम के अरे मिजम के को लागि रेस्पिरेसन लागि मिजम रेस्पिरेसन तर यहाँ त गर्नुपर्ने कुरा एरी रेस्पिरेसन कहाँ हुन्छ सोध्यो भने त पहिलो आन्सर मिजम नै हो ब्याक्टेरियल रेस्पिरेसन अथवा ब्याक्टेरियल माइटोकोन्ड्रिया इज कल्ड मिजम भन्ने हो ब्याक्टेरियल क्लोरोप्लास्ट इज कल्ड ल्यामेला भन्ने हो तर यदि अप्सनमा ल्यामेला पनि छैन मिजम पनि छैन भने आन्सर इज सेल मेम्ब्रेन नरहिकन सेल मेम्ब्रेन आन्सर दियो हुन्छ सो ब्याक्टेरियल मेटाबोलिक फङ्सन कन्ट्रोल बाई ल्यामेला एन्ड मिजम विच आर एक्सटेन्सन अफ सेल मेम्ब्रेन अब साइटोप्लाज्म त्यो भित्र के हुन्छ साइटोप्लाज्म सबै कुरा साइटोप्लाज्म सबभन्दा इम्पोर्टेन्ट कुरा है 3-4 कुरा छ जति पनि स्टक छ नि साइटोप्लाज्म भित्रै हुनुपर्छ किन यहाँ न्युक्लियस छैन माइटोकोन्ड्रिया छैन प्लास्टिड छैन त्यसपछि गोल्की बडी छैन इआर छैन यो सबैको काम त गर्ने कसले हो त के पनि छैन भने त गर्ने कसले हो साइटोप्लाज्ममा पहिला के हुन्थ्यो न्युक्लियर मेम्ब्रेनतिर एउटा रिजन हुन्थ्यो अनि अर्को के अरे सेल मेम्ब्रेन जस्तै यो न्युक्लियस यो सेल भयो भने यो न्युक्लियस भयो न्युक्लियस र सेलको बिचमा ग्याप हुन्थ्यो दुईटा लेयर बनाउँथ्यो यहाँ ठ्याक्कै सेप्टेसन त हुन्थेन तर डेन्सिटी भिस्कोसिटीको आधारमा दुईटा लेयर हुन्थ्यो बाहिरलाई हामी इक्टोप्लाज्म भन्थ्यौँ जो स्टोरेजको काम गर्छ भित्रलाई हामी इन्डोप्लाज्म इन्डो भनेको चाहिँ पछि हामी पढ्छौँ इन्डो भनेको सोल फर्ममा हुन्छ इक्टो भनेको जेल फर्ममा हुन्छ कि हो यसलाई हामी हेट्रोजिनस भन्छौँ तर ब्याक्टेरियामा यस्तो हुँदैन न्युक्लियस भन्ने नै छैन भित्र बाहिर भन्ने नै हुँदैन सो होमोजिनस नो डिस्टिङ्क्ट इक्टो एन्ड डिस्टिङ्क्ट इक्टो एन्ड इन्डोप्लाज्म भनेर लेख्न सकिन्छ यो चाहिँ एकदमै सजिलोसँग बुझ्न सक्ने टर्म हो यो हेट्रोजिनस छैन भन्छ आयो नि त त्यस्तै यसमा स्टोर प्रोटिन हरेक चिज स्टोर गर्ने यसैले हो अलमोस्ट काम यसैले गर्छ लामो पढ्नै पर्दैन अलमोस्ट स्टोर फर एभ्रिथिङ भनेर लेख्दै हुन्छ अनि जेनेटिक मेटर यहीँ हुन्छ एक्स्ट्रा जेनेटिक मेटर यहीँ हुन्छ जेनेटिक मेटर जहिले नेकेड डिएनए हो नेकेड डिएनएको स्टोन प्रोटिन नभएकोले हामी फिगर देखाउँला सर्कुलर हुन्छ लिनियर चाहिँ ज्यादै कम हुन्छ एसिडिक किन हुन्छ नो स्टोन स्टोन नभएपछि स्टोन त बेसिक प्रोटिन हो 65% स्टोन प्रोटिन नै 0 भएपछि त जेनेटिक मेटेरियल जहिले पनि डिएनए मात्रै हुने भयो आरएनए हुने भएन डिएनए मात्रै हुन्छ ब्याक्टेरियामा पो के भाइरसमा पो आरएनए हुन सक्थ्यो डिएनए मात्रै हुन्छ डिएनए जहिले पनि सर्कुलर हुन्छ किन बाँध्ने कोही पनि छैन लिनियर डिएनए मे बी प्रेजेन्ट इन सम माइक्रोप्लाज्म बट लिनियर इज कमनली फाउन्ड इन हायर अर्गानिजम त्यस्तै मेम्ब्रेन बाउन्डेड अर्गानिज कुनै पनि हुँदैन एक्स्ट्रा जेनेटिक मेटेरियल योसँग हुन सक्छ युनिभर्सल अर्गानिज 70s राइबोसोम भइहाल्यो यो पोलिराइबोसोम भन्ने के भनेर सोध्यो भने यो एमआरएनएसँग राइबोसोम यसरी टाँसिया हुन्छ सानो दुईटा युनिट हुन्छ नि राइबोसोमको 70s राइबोसोमले मात्रै बनाउँछ यसरी हो सानो ठुलो यसरी बस्यो भने हामी पोलिराइबोसोम भन्छौँ भनेको पोलिसिस्टोनिक आरएनएमा हुन्छ यो पोलिसिस्टोनिक आरएनए अथवा एमआरएनए भन्छ नि हो त्यसमा हुन्छ यो पोलिसिस्टोनिक के हो मोनोसिस्टोनिक के हो सर्टमा बुझ्छ सिस्टोन भनेको फङ्सन युनिट अफ डिएनए हो के अरे फङ्सन युनिट अफ सेगमेन्ट अफ डिएनए भन्न एकैचोटि एमआरले धेरै कपी गर्यो भने त्यसलाई पोलिसिस्टोनिक भन्छ युक्यारियोटमा जहिले पनि युनिसिस्टोनिक हुन्छ यो चाहिँ पोलिसिस्टोनिक भनेको चाहिँ हामी जेनेटिक्समा डिटेल पर्छ अहिले के बुझ वाट इज पोलिराइबोसोम भन्यो नि सेभरल राइबोसोम एटाच अन एमआरएनए यो राइबोसोम नम्बर 6 देखि 8 वटासम्म हुनसक्छ यसले के गर्छ एउटा राइबोसोमले एउटा प्रोटिन बनाउँछ अर्को राइबोसोम अर्को भनेको धेरैवटा प्रोटिन बन्न सक्छ एउटै एमआरएनएबाट भन्न खोजा हो यो युनिभर्सल अर्गानिज भयो ट्युबुलिन प्रोटिन हुँदैन त्यस्तै साइक्लोसिस स्ट्रिमिङहरू केही पनि हुँदैन स्टोरेज फुड मेटल चाहिँ ग्लाइकोजन याद गर्नु कहीँ भोल्टिन ग्रानुल लेखा हुन्छ तर बेटर आन्सर चाहिँ ग्लाइकोजन जसको कारण त ब्याक्टेरियालाई हामी एनिमल मानेका थियौँ नि त यु हेभ टु टेक स्क्रिनसट यो स्क्रिनसट लिन सक्छ तिमीहरूले किताबमा पनि लेखिदिएको छ धेरै कुराहरू लगभग सबै नै छ अब जेनेटिक मेटरमा हामी अलिकति किन पढ्नुपर्छ जेनेटिक मेटल फरक खालको छ ट्रु न्युक्लियस एब्सेन्ट भनेको ट्रु न्युक्लियस छैन यसलाई के भन्ने त इन्सेपिएन्ट भन्ने हो इन्सेपिएन्ट न्युक्लियस भनेको अब ट्रु न्युक्लियस के हो थाहा पाउन हामी साइटोलोजीमा जानु पर्ला तर अहिले बुझ्नुपर्ने ट्रु न्युक्लियसमा न्युक्लियर मेम्ब्रेन हुन्छ न्युक्लियर इन्भेलप भयो न्युक्लियर मेम्ब्रेन भनेको न्युक्लियोप्लाज्म हुन्छ न्युक्लियस हुन्छ र न्युक्लियर रेटिकुलम हुन्छ यो चारवटा चिज हुन्छ यो मध्ये यो तीनटा चिज हुँदैन खालि न्युक्लियर क्रोमाटिन अथवा न्युक्लियर रेटिकुलम मात्रै हुन्छ जो भोलि डिएनए ग्रुपमा मात्रै डिएनए मात्रै भएर बस्छ यसमा क्रोमोजोम बन्ने चान्स छैन किन न्युक्लियर रेटिकुलम क्रोमाटिन फाइबरमा स्टोन प्रोटिन छ भने डिएनए चाहिँ क्रोमोजोम भन्छ अब ब्याक्टेरियामा क्रोमोजोम बन्ने चान्स छैन क्रोमोजोम मान्यो भने त्यसलाई डिएनए मात्रै भन्ने हो सो क्यान बी नट जिनोफोर जिरोम धेरै नाम दिन सकिन्छ यसलाई सिंगल सर्कुलर नाकेट विदाउट स्टोन प्रोटिन सो एसिडिक क्लियर छ जेनेटिक मेटेरियल न्युक्लियोटाइड नि भनिन्छ जिनोफोर पनि सोध्छ जिनोफोर के हो भन्यो भने नाकेट डिएनए भन्नुपर्छ है नाकेट डिएनए जिनोफोर प्रो क्रोमोजोम इन्सेपिएन्ट न्युक्लियस क्रोमाटिन बडी दिज आर इक्विभ्यालेन्ट फर जेनेटिक मेटेरियल अफ ब्याक्टेरिया याद गर्नुपर्ने कुरा न्युक्लियर मेम्ब्रेन हुँदैन एपार्टस हुँदैन न्युक्लियर मेम्ब्रेन हुँदैन न्युक्लियर एपार्टस भनेको जति पनि न्युक्लियस भित्र हुनुपर्ने स्ट्रक्चर छ नि मैले चारवटा लेखेँ न्युक्लियर मेम्ब्रेन न्युक्लियोप्लाज्म न्युक्लियोलस कुनै पनि हुँदैन केही पनि हुँदैन भन्न खोजा डिएनए कन्टेन मोर अमाउन्ट अफ यस याद गर्ने नर्मल केसमा के हुन्छ त ए प्लस टी यो तिमीलाई धेरैले थाहा होला जस्तै एउटा योभन्दा पहिला यसरी लेखौँ यो याद गर एउटा कुरा दोस्रो कुरा नाम याद गर ट्रु न्युक्लियस हुँदैन लेख
अनि यो एपार्ट छैन ठीक छ। अर्को कुरा तिमीले थाहा छ चार्गाफ रुल अनुसार प्युरिन भनेको A प्लस G इक्वल्स टु C प्लस T हुन्छ। फरक फरक छ यो बेसिकली, यो चाहिँ प्युरिन भयो, यो पाइरिमिडिन भयो। अनि A सँग जहिले नि को कम्बाइन गर्छ T डबल बन्ड बना हुन्छ, अनि G सँग जहिले पनि C ट्रिपल बन्ड बनाएर बसाल्छ। यो युनिभर्सल रुल भइहाल्यो। तर कहिलेकाहीँ के हुन्छ A प्लस T हुन्छ नि, A र T त फरक छ नि त। A र T जोड्दाखेरि यो नम्बर नर्मली G र C भन्दा बढी हुनुपर्छ इन केस अफ युकार्योटिक। तर यदि G प्लस C चाहिँ मोर देन T प्लस C भयो भने त्यो प्रोकार्योटिक हुन्छ। यसको रेसियो मोर देन 1 भयो भने युकार्योटिक हुन्छ, लेस देन 1 मा प्रोकार्योटिक हुन्छ भन्न खोजेको यो। थामिन चाहिँ यसमा कम हुन्छ भन्न खोजेको। कहिलेकाहीँ सोधिदिन्छु यो। एक्स्ट्रा जेनेटिक मेटल्स प्लाज्मा एपिजम पनि हुन्छ। व्हाट इज एपिजम, व्हाट इज प्लाज्मा, हामी एकछिनमा कुरा गर्छौँ। यहाँबाट तिमीले बुझ्नुपर्ने के हो, न्याकेट हुन्छ मतलब बेसिक हुन्छ, बेसिक हुनुपर्ने क्यारेक्टर छैन। न्याकेट भएपछि बेसिक हुनुपर्ने क्यारेक्टर छैन, तर एसिडिक हुन्छ, स्टोन प्रोटिन छैन। सो एसिडिक हुन्छ। डिएनए जहिले पनि नामै डिएनए एसिड ए त सधैँ छ, तर डिएनएलाई बेसिक बनाउनु चाहिँ स्टोन प्रोटिन छैन। ब्याक्टेरियाको क्रोमोजोमलाई हामी जिनोफोर भन्छौँ, अनि न्युक्लियस छैन, अनि एटिजिसी को रेसियो याद गर्नु। यति तिमीले याद गर्नु। अब प्लाज्मिड इपिजम त म पढाइहाल्छु के हो। अब इपिजम प्लाज्मिड भने के हो पहिला बुझ। यो ब्याक्टेरियल क्रोमोजोम भयो, यो ब्याक्टेरियल क्रोमोजोम भयो, यो चाहिँ युकार्योटिक क्रोमोजोम। फरक कहाँ छ, यहाँ डिएनए मात्रै छ, डिएनए मात्रै छ, डिएनए मात्रै कोइल गरेर बसाएको छ, केही पनि छैन। यहाँ लाइन लिनियर बसाएको छ राइट, यसरी सर्कुलर भएर बसाएको छ, गोलो यसरी चेन भएर बस्छ राइट। अब यदि हामीले युकार्योटमा गएर हेऱ्यो भने यो डिएनए त सधैँ छ। यो डिएनए केमिकल युनिटलाई कसले के अरे बेरेको छ, हिस्टोन प्रोटिनले बेरेको छ नि। यो 8वटा अक्टामेरबाट हामी न्युक्लियोजम भन्छौँ। यो हिस्टोनको 8वटालाई हामी अक्टामेर भन्छौँ। अक्टामेरको न्युक्लियोजम पनि हो। न्युक्लियोजम भनेको के भन्दा यो एउटा डिएनए छ, यो डिएनएलाई यसरी बेर्ने हो, एउटा बेर्यो यसो बेर्यो नि। यो एउटा एउटा छ नि, एउटा एउटा ग्रुपलाई हामी न्युक्लियोजम भन्छौँ। यो भित्र 8वटा अक्टामेर छ, 8वटा हिस्टोन प्रोटिन छ, त्यसले बेर्छ डिएनएलाई। फेरि त्यस्तो अर्को अर्को गर्दै फेरि एकदमै कन्डेन्स बेर्दै बेर्दै गयो भने 1600 देखि 1700 टाइम्स यसले क्वाइलिङ गर्यो भने अब के भन्छ, त्यो चाहिँ कन्डेन्स भएर क्रोमोजोम बन्छ। भनेको ब्याक्टेरियामा यस्तो हुन्थ्यो, फुकेको ढाकाको दर्ला जस्तो कि ब्याक्टेरियामा यस्तो हुन्थ्यो भने युकार्योटमा के हुन्छ निकै लामो हुन्छ, त्यही भएर के हुन्छ सानो। अब यति क्वाइलिङ गर्यो कि हेर त यहाँ यसरी भयो नि, धेरैचोटि यहीँ घुमाइरहेछ, कति बाक्लो हुँदै गयो नि हो क्रोमोजोम भयो। एकचोटि होइन नि त, यो यसरी घुमाइदियो भने 2-3 चोटि घुमेर सक्यो, यति मात्रै भयो। यसलाई मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्दा 1600-1700 फेरि क्वाइल गरेपछि के हुन्छ त, बाक्लो भएन। भनेको एउटा सेलको डिएनए बेर निकाल्यो भने, एउटा सेलमा भएको डिएनए को लेन्थ निकाल्यो भने पृथ्वीलाई बेर्न पुग्छ, त्यसै भने होइन नि त। ब्याक्टेरियामा त छोटो हुन्छ। प्लाज्मिड भने के, प्लाज्मिड बुझ्नलाई पहिला प्लाज्मिड इपिजम सँगै बुझ है त। यो क्रोमो ब्याक्टेरियाको सेल हो, यसमा मेन डिएनए छँदैछ, यो मेन डिएनए छँदैछ। तर यो ब्याक्टेरियामा एडिसनल डिएनए को टुक्रा आयो भने, सानो टुक्रा हो, यो टुक्रालाई हामी प्लाज्मिड भन्छौँ। व्हाट इज प्लाज्मिड, एक्स्ट्रा रहेछ, एक्स्ट्रा सेगमेन्ट अफ डिएनए, मिनिएचर क्रोमोजोम भन्छ, एक्स्ट्रा सेगमेन्ट अफ डिएनए। सेम हो, केही पनि फरक छैन। यो मेन डिएनए त फरक, एक्स्ट्रा क्यारिज एक्स्ट्रा क्यारेक्टर्स, एक्स्ट्रा क्यारेक्टरले क्यारी गर्छ, क्यारेक्टर नै एक्स्ट्रा क्यारी गर्छ। निकाल्दै पनि के हुन्छ, मर्दैन। यो मेन डिएनए छँदैछ नि, यो मेन डिएनए हो के, मेन डिएनए हो। यो टुक्रा चाहिँ प्लाज्मिड हो। यो इरेनबर्ग के भन्छ, यो हामी लिन्डरबर्गले दिएको है। यो टम अहिले आउला मान्छेको नाम लेख्नु, प्लाज्मिड। प्लाज्मिडले एक्स्ट्रा क्यारेक्टर बोक्छ। यो अटोनोमस पनि छ। व्हाट स्ट्यान्ड्स फर अटोनोमस, अटोनोमस भने के, आफ्नो काम आफैले गर्छ भने अटोनोमस क्यारेक्टर भनेको रेप्लिकेसन इट सेल्फ, कसैले कन्ट्रोल गर्न सक्दैन, यो गर्दैन। मेन डिएनए र योको रिलेसनसिप एक्ज्याक्टली नन छैन हामीलाई, तर यसले एक्स्ट्रा क्यारेक्टर दिन्छ। यदि निकाल्दियो भने त्यो एक्स्ट्रा काम गर्दैन। जस्तै हामी आर भन्यो भने रेजिस्टेन्ट क्यारेक्टर दिएन, निफ भन्यो भने नाइट्रोजन फिक्स गर्न सकेन, अनि कोल भन्यो भने टक्सिन डेभलप गर्न सकेन, अनि एफ भयो भने फर्टिलिटी मेल फिमेल डिसाइड गर्न छ। यो 4वटा चाहिँ हामीले वेल नन प्लाज्मिड भन्छ हामी चिनेको। यसको एक्स्ट्रा काम के हो, एफ छ भने एफ प्लस भन्छ हामी त्यसलाई, फर्टिलिटी फ्याक्टर हो। यो एफ प्लस छ भने त्यो मेल हो, छैन भने फिमेल भइहाल्यो। छुट्याउने नै यसैले हो, मेल र फिमेल छुट्याउने नै यसैले हो। सो प्लाज्मिड एक्स्ट्रा क्यारेक्टर क्यारी गर्छ, पहिलो कुरा। दोस्रो कुरा हामीले बुझ्नुपर्ने 3-4 पोइन्ट याद गर्ने। एक्स्ट्रा क्यारेक्टर आयो, छैन भने त्यो क्यारेक्टर आएन, छैन भने त्यो क्यारेक्टर आएन मतलब यो नन भाइटल रहेछ, नभए नि बाँच्छ भने हो नि नन भाइटल। यो मेन डिएनए चाहिँ भाइटल हो, यो चाहिँ नन भाइटल, नभए पनि केही हुँदैन, भयो भने एक्स्ट्रा क्यारेक्टर आयो, नम्बर 1। दोस्रो कुरा यो एडिसनल क्रोमोजोम हो, यो एक्स्ट्रा हो, त्यो डिएनए नै हो, यो नेकेड डिएनए नै हो।
नेकेड डिएनए केही पनि फरक छैन, अर्को र यसमा केही पनि फरक छैन, तर सेगमेन्ट हो। अनि अर्को अटोनोमस हुन्छ, यो आफ्नो रेप्लिकेसन आफै गर्छ। भनेको अब हामीले के गर्छौँ, जेनेटिक इन्जिनियरिङ युज गर्न सक्छौँ। कसरी भन्दा जस्तै हामीलाई ए भन्ने अर्गानिजम छ, यो ए भन्ने अर्गानिजम बीसम्म लैजानु पर्यो। सपोज भन एमा एउटा टुक्रा छ, डिएनएको सानो टुक्रा छ, क्रोमोजोमभित्र सानो टुक्रा छ, यो ठुलो क्रोमोजोममा हामीलाई चाहिने यति मात्रै छ भनौँ न, बीमा त्यो छैन। सपोज यसलाई के छ, यो चाहिँ कमन मान्छे हो, यसमा इन्सुलिन प्रडक्सन गर्ने जिन छ, बीमा इन्सुलिन प्रडक्सन छैन, मतलब डायबिटिज हो यो। अब यो डिएनएको टुक्रा लैजाने मान्छेमा कसरी त भन्दा अब हामी के गर्छौँ, जो मान्छेसँग छ त्यो मान्छेसँग भएको यो सेगमेन्ट छ नि, कसलाई दिने, त्यो भएको सेगमेन्ट चाहिँ ब्याक्टेरियालाई दिने, ब्याक्टेरिया कसलाई दिने, प्लाज्मिडलाई दिने। प्लाज्मिड सही, यो प्लाज्मिड भयो। अब हामी मान्छेको सेलबाट निकाल्छौँ, के निकाल्छौँ, यो टुक्रा डिएनए काटेर गर्छौँ, काटेर निकाल्छौँ नि, डिएनए एक्जोन्युक्लियस गर्छौँ होइन, त्यसपछि तिमीले पढायो होला नि, रेस्ट्रिक्सन इन्डोन्युक्लियस अनि लिगेज जोड्छौँ नि त, अनि यहाँलाई हामीले जोडिदिउँ राइट। अब के गर्छ, यसले धेरै कपी बनाउँछ, मल्टिप्लाई गर्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा हजारौँ गर्न सक्छ। यसमा रिप्लिकेसन प्रपर्टी छ, कसैले रोक्न मिल्दैन, आफै रिप्लिकेसन गर्न सक्छ। अनि टाँसेर बसिरहेको छ नि, यो हरियो चाहिँ कसको, ब्याक्टेरियाको, यो पर्पल चाहिँ मान्छेको हो नि त। धेरै बन्यो नि, हामीले एउटा बन्यो निकालेको एउटा लाखौँ बन्यो, करोडौँ बन्न सक्छ। अब हामी के गर्छौँ, यसलाई डाइरेक्टली इनोकुलेट गरिदिन सक्छौँ, मान्छेको शरीरमा ट्रान्सफर गरिदिन्छौँ। ट्रान्सफर गर्दाखेरि यो पर्पल यो मान्छेसँग थियो थिएन, अब आयो, अहिलेसँग जिन थियो थिएन, अब जिन आयो, अहिले पनि के गर्छ यसले, त्यो जेनेटिक क्यारेक्टर एक्सप्रेस गरिहाल्छ। हो यो बेलामा यो प्लाज्माको काम के रहेछ, जेनेटिक भेहिकल गाडी रहेछ, बोक्नको लागि जिन भेक्टर नै भन्छौँ, बोक्नको लागि। अब त्यो चाहिँ प्लान्टमा चाहिँ एग्रोब्याक्टरमा युज गर्छौँ, एनिमलमा चाहिँ इकोलाई युज गर्छौँ, त्यति मात्रै हो त। लिडरबर्ग फर्स्ट युज द टर्म extract chromosomal genetic matter with autonomous replication, miniature or short segment of DNA without stone protein, same हो। जेनेटिक भेहिकल को युज गर्छौँ, भेक्टर पनि भन्न सक्छ यसलाई। जी भनेको जेनेटिक इन्जिनियरिङ, इकोलाई ह्युमनमा, एग्रोब्याक्टरियम प्लान्टमा। जस्तै आर भन्ने छ भने रेजिस्टेन्स डेभलप गर्छ होइन, कोल छ भने टक्सिन डेभलप गर्छ, टक्सिन। यदि कुनै ब्याक्टेरियासँग आर छैन भने उसले रेजिस्टेन्स डेभलप गर्दैन के। निभ छ भने नाइट्रोजन फिक्स गर्छ, N2 फिक्स गर्ने भयो, छैन भने गर्दैन। एफ प्लाज्मिडहरूको फर्टिलिटी फ्याक्टर यो चाहिँ सेक्सुअल डिटर्मिनेसन फ्याक्टर, इन ब्याक्टेरिया सेक्स डिटर्माइन भनेर सोधिन्छ, सेक्सुअल डिटर्मिनेसन फ्याक्टर हो यो, डिटर्मिनेसन फ्याक्टर। जसरी हाम्रो सेक्स डिटर्माइन हुन्छ नि क्रोमोजोम एक्स र वाइले, त्यसरी यहाँ डिटर्माइन गरिन्छ कसले हो, प्लाज्मिड। जोसँग एफ छ त्यो मेल हो, जोसँग छैन त्यो फिमेल हो। सेक्स डिटर्माइन बाई एफ प्लाज्मिड। सेक्सुअल डायमर्फिज्म इज ड्यू टु सेक्स प्लाई, सेक्सुअल डायमर्फिज्म इज ड्यू टु सेक्स प्लाई एन्ड सेक्स डिटर्माइन ड्यू टु एफ फ्याक्टर। एफ फ्याक्टर छ भने मेल छ, छैन भने फिमेल छ। अब यसले के गर्छ, हामी एकछिनमा पुग्छ त्यहाँसम्म ल। अब इपिजोम भने के, वाट इज इपिजोम? इपिजोम भने के हो त, इपिजोम भनेको फरक छ, सेक्स प्लाई र प्लाज्मिड भन्छ। एक केटा मैले मनोज भनिरहेको छु त, सेक्स डिटर्माइन लेखिदिएको छु मैले यहाँ, किन बुद्धि पुग्दैन तिमीहरूको। सेक्सुअल डाइम दुईटा अप्सनमा भन्ने कुरै छैन नि, सेक्सुअल डाइमर्फिजम भन्यो भने पो पिलाइ भने हो त, यो पो पिलाइ त सेक्स प्लाई हो त। तिमी केटा जस्तो किन देखिन्छौ, केटाको अर्गान छ त्यही भएर तिमी केटा जस्तो देखिन्छौ, तर तिमी केटा किन भएको, त्यो त एक्स वाइले भएको होला नि त। डिटर्माइन त एक्स वाइले गरे हो भने तिमीलाई केटा त एक्स वाइले बनाएको, नाक आएर कपाल ठुलो आएर आवाज सानो भएर सेक्सुअल अर्गान आएर तिमी केटा भएको त होइन नि त। त्यो एक्स क्रोमोजोमले एक्स वाइ क्रोमोजोमले गराइदियो भने डिटर्मिनेसन ड्यू टु जेनेटिक क्यारेक्टर, डिटर्मिनेसनको जहिले पनि जेनेटिक क्यारेक्टर्स हो, त्यो पिलाइले गर्ने होइन ल। अब इपिजोम भने के, यो ब्याक्टेरिया भयो, यो मेन डिएनए छँदैछ योसँग। अब यसमा के छ अर्को, अघि भनेको थिएन एक्स्ट्रा डिएनए के हो, प्लाज्मिड हो। यो प्लाज्मिड यहीँ आएर जोडियो भने के भयो, यो प्लाज्मिड छ, यो पनि छ हो, यसलाई इपिजोम भन्यो। सो वाट इज इपिजोम, मेन डिएनए प्लस प्लाज्मिड, यति हो, नजुकिने। प्लाज्मिड र मेन डिएनए जोडेर बस्ने हो। यो किन बस्यो भन्दा यसको हाई फ्रिक्वेन्सी बढाउनको लागि, रेप्लिकेसन सँगै हुन्छ नि दुवै, किन दुईटा अटोनोमसली रेप्लिकेट गर्छ भने एउटा गर्दा अर्को नगर्दा, अर्को गर्दा अर्को नगर्दा, रेप्लिकेसन यसले के गर्ने, स्ट्यान्डर्डाइज गर्नको लागि बराबर रेप्लिकेसन गर्दा सँगै आएर टाँसेर बस्छ। त्यसको मेन काम भनेको इन्टिग्रेट भएर बस्ने हो, मेन डिएनए चाहिँ इन्टिग्रेट भएर बस्ने हो। भोलि चाहियो भने कुनै कारणले क्रोमोजोम लस भनेर रेप्लिकेसन गरेर दिन्छ, केही पनि फरक छैन। इपिजोम भनेकै इन्टिग्रेट हो कि यो, plasmid capable of either replicating autonomously or integrated with main DNA bacterial, right? Yes. Give new bacterial characters, bacterial chromosome after loss of primary. त्यही हो, यो के छ, ब्याक्टेरियल क्रोमोजोम भयो, यो प्लाज्मिड भयो, यो प्लाज्मिड यहाँ गएर बस्यो, यहाँदेखि यहाँसम्म प्लाज्मिड गएर बस्यो। मेन डिएनए छँदैछ, मेन डिएनए प्लस प्लाज्मिड integrated into bacterial DNA. So every episome contain plasmid. हरेक episome प्लाज्मिड हुनै पर्छ, तर प्लाज्मिड भित्र इपिजोम हुँदैन नि फेरि।
ल अब ब्याक्टेरियामा हामीले पढ्ने अर्को कुरा के अहिलेसम्म स्ट्रक्चर बताउँ न्युट्रिसनमा जाउँ है त न्युट्रिसनल ब्याक्टेरिया दुईटा हुन्छ एट्रोपिक हेट्रोपिक तर छान्यो भने ब्याक्टेरिया डिकम्पोज भएको हुनाले युनिभर्सल आन्सर इज ब्याक्टेरिया के हो सोध्यो भने आन्सर कहिले पनि जहिले पनि हेट्रोपिक हुने सो ब्याक्टेरिया युनिभर्सल हेट्रोपिक हो डिकम्पोजर हो नि त तर सम ब्याक्टेरिया आर अट्रोपिक नो डाउट सम ब्याक्टेरिया अट्रोपिक मिन्स दे क्यान प्रिपेयर फुड देमसेल्फ एन्ड हेट्रोपिक दे क्यान नट प्रिपेयर देयर फुड देमसेल्फ सो दुईटामा फरक के रहेछ भने यसले के गर्छ प्रोड्युस फुड यसले के गर्छ गेट फुड प्रोड्युस फुड कहाँबाट त सनलाइटबाट कि केमिकलबाट दुईटा केमोट्रप्स एन्ड फोटोट्रप्स दुईटा यसमा लाइट चाहिन्छ यसमा केमिकल अक्सिडेसन हुन्छ दुवैले खानेकुरा बनाउँछ केमिकल अक्सिडेसन कहाँबाट फेरि अर्गानिकबाट होइन इनअर्गानिकबाट जस्तै ग्रिन सल्फर ब्याक्टेरियाहरू लाइट चाहिन्छ भने यहाँ पर्छ लाइट चाहिँदैन भने यहाँ पर्छ सल्फर ब्याक्टेरियाहरू नाइट्रिफाइङ ब्याक्टेरियाहरू होइन सल्फर ब्याक्टेरिया नाइट्रिफाइङ ब्याक्टेरिया हाइड्रोजन ब्याक्टेरिया मिथेन ब्याक्टेरिया यी सबै दे नेभर निड एनी पिगमेन्ट्स नो पिगमेन्ट यसमा कुनै पनि पिगमेन्ट हुँदैन सिधा डाइरेक्ट नाइट्रिफाइङ कम्पाउन्डबाट आफै इनर्जी लियो कि आफ्नो खानेकुरा आफै बनायो सबभन्दा सुरुको ग्रुप अफ फर्स्ट अट्रोप्स हो यो अर्थको फर्स्ट अटोरब भनेको यिनै नै हो ल दोस्रो फोटो भनेपछि लाइट चाहियो द्याट मिन्स दे निड पिगमेन्ट्स फर फोटोसिन्थेसिस यसमा पिगमेन्ट चाहियो पिगमेन्ट के चाहियो यसको आफ्नै पिगमेन्ट हुन्छ त पिगमेन्ट नाम के यसको आफ्नै पिगमेन्ट नाम के हो ब्याक्टेरियो क्लोरोफिल ब्याक्टेरियो क्लोरोफिल हुन्छ यसले युज आइआर मात्रै लिन्छ आइआर मात्रै लिन्छ यसले ब्याक्टेरिया फोटोसँग त आइआर मात्रै लिन्छ यसमा क्लोरोफिल छैन युज आइआर पिगमेन्ट सिस्टम 1 मात्रै हुने भयो त्यसमै PS1 मात्रै हुने भयो अनि नेबर प्रोड्युस अक्सिजन प्रोड्युस गर्दैन एन्ड टेक्स नर्मली H2S बाट लिन्छ हाइड्रोजन सल्फाइडबाट अक्सिजन आउने भएन जस्तै यसमा यहाँ सल्फर ब्याक्टेरिया यहाँ छ भने ग्रीन सल्फर ब्याक्टेरिया यसमा पर्छ ग्रीन सल्फर ब्याक्टेरिया पर्पल ग्रीन सल्फर ब्याक्टेरिया यसमा चाहिँ ग्रीन सल्फर ब्याक्टेरिया लेखेन ग्रीन सल्फर ब्याक्टेरिया अथवा पर्पल सल्फर ब्याक्टेरिया ग्रीन सल्फर ब्याक्टेरिया यहाँ देखाएको छ पहिला कपी गर त्यति चाहिँ ग्रीन सल्फर ब्याक्टेरिया अनि पर्पल सल्फर ब्याक्टेरिया ब्याक्टेरियोक्लोरोफिल भन्ने हुन्छ केमिकल जसले आइआर मात्रै लिन्छ पिगमेन्ट सिस्टम 1 मात्रै हुन्छ यसले वाटर लिँदैन त्यसले अक्सिजन आएन अक्सिजन प्रोड्युस गर्दैन एनअक्सिजेनिक भनेर हामीले कहीँ पढाएको थियौँ यो ल यहाँ बुझ्नु भने ग्रीन पर्पल सल्फर र ग्रीन सल्फर ब्याक्टेरिया क्रोमासियम एन्ड क्रोबियम यसले लाइट लिन्छ नै कुन लाइट लिन्छ इन्फ्रारेड लिन्छ राइट PS1 मात्रै हुन्छ ल केमोट्रपमा चाहिँ केमिकलबाट लिन्छ यिनै चाहिँ केमिकल अक्सिडेसन भन्छ त्यो केमिकल चाहिँ के हुनुपर्छ अर्गानिक होइन इनअर्गानिक हुनुपर्छ ल दोस्रोमा हेट्रोपिक त तीनटा हुनसक्छ एउटा प्यारासाइटिक अर्को साप्रोफाइटिक अर्को चाहिँ सिम्बायोटिक प्यारासाइटमा चाहिँ फुड कहाँबाट लिन्छ फुड त लिन्छ यिनीहरूले गेन गर्ने हो गेट फुड हो यो त अहिले मैले गेट फुड बनाएको छु पाउनु पऱ्यो कहाँबाट साप्रोफाइटिकको डेडबाट अनि प्यारासाइट भनेको लिभिङबाट साप्रोफाइट सिम्बाइन भनेको रिलेसनसिपबाट तिमी पनि देऊ मलाई पनि देऊ म पनि देऊ पोजिटिभ हो नि यो प्लस प्लस हो यो जस्तै इकोलाहरू राइजोबियमहरू सिम्बाइन्ट हो होइन अब साप्रोफाइट डेट अब कतिपय साप्रोफाइटले डेडबाट नियाज गर्ने साप्रोफाइटबाट मात्रै लिन्छ कि प्यारासाइट पनि लिन सक्छ दुवैबाट लिन सक्छ कतिपय साप्रोफाइट मात्रै लिन्छ कतिपय यहाँबाट लिन सक्छ यो लिभिङबाट खानेले डेडबाट खान्छ खान्न कति लिभिङ मात्रै खान खोज्छ कतिपय चाहिँ डेडबाट पनि खान खोज्छ त्यसको डिफाइन चाहिँ हामी अब्लिगेटर फ्याकल्टीमा पढ्छौँ यो कपी गर्न सक्छौ पहिला कपी गर त यति कपी गर त यसमा चाहिँ तिमीले नोटिस गर्नुपर्ने क्यारेक्टर के रहेछ स्क्रिनसट गर्दा पनि हुन्छ यसमा पहिलो हेट्रोपिक कमन याद गर सबभन्दा कमन हेट्रोपिक हो त्यसपछि अट्रोपिक सेकेन्डमा अट्रोपिक आयो प्राइमेरी हुँदैन अनि त्यसपछि पनि हेऱ्यो भने केमोट्रोपिक फर्स्ट अट्रोप्स भयो यसमा इक्जाम्पल हो फर्स्ट अट्रोप भनेर लेख अहिले लेखा जस्तै फोटोपमा अक्सिजन लिँदैन के अरे फोटोमा अक्सिजन निकाल्दैन ग्रीन सल्फर ब्याक्टेरिया जसले लाइट चाहिँ लिन्छ तर के गर्दैन अक्सिजन निकाल्दैन अनि साप्रोफाइटिक गेट इनर्जी फ्रम डेड एन्ड डिकेन कम्पाउन्ड्स प्यारासाइटिक फ्रम होस्ट सेल होस्ट भनेको लिभिङ हुन्छ सिमाइन फ्रम रिलेसनसिप लाइक राइजोबियमहरू यो चाहिँ याद गर्नु पऱ्यो यहाँ मैले गोलो लगाइदिएँ तिमीले पढ्नुपर्ने पोइन्ट्सहरू दुई पोइन्ट्स एउटा अट्रोपिकले आफ्नो खानेकुरा आफै बनाउँदैन यो चाहिँ आफ्नो खानेकुरा आफै बनाउँछ यो चाहिँ कमन भयो कमन भनेर लेख्दै मैले कमनली ब्याक्टेरिया आर हेट्रोपिक भन्नु पऱ्यो हेट्रोपिक त नि कमनली ब्याक्टेरिया आर साप्रोफाइट भन्नु पऱ्यो प्यारासाइट भन्नु पऱ्यो जसले फुड होस्टबाट पाउँछ यसले डेडबाट लिन्छ कतिपयले लाइट युज गर्छ कतिपयले केमिकल युज गर्छ ल
अब कहिलेकाहीँ के सोधिन्छ प्यारासाइट हुन्छ अब्लिगेट भनेर सोधिन्छ अब्लिगेट र फ्याक्ट दुईटा टर्म याद गर्ने है त्यो एकचोटि पढ्यो भने सधैँ काम लाग्छ फ्याकल्टेटिभ भने के यो टर्म हेर त ल अब्लिगेट भने के हो फ्याकल्टी भने के हो दुवै प्यारासाइट छ त्यस्तै अब्लिगेट भने के फ्याकल्टी भने के दुईटा याद गर त अब्लिगेट भनेको ट्रु यो भनेको ट्रु ट्रु प्यारासाप्रोफाइट भने ट्रु प्यारासाइट भने के त वाट स्ट्यान्ड्स फर ट्रु ट्रु भने के यो ट्रु भने नि मैले यो पनि ट्रु रे यो पनि ट्रु रे ट्रु भने के ट्रु भनेको ट्रु होइन त अर्को छैन भन्यो नि त फल्स पनि बाँकी छ ऊ मात्रै ट्रु भने के त अब्लिगेट प्यारासाइट भनेको ओन्ली अन लिभिङ होस्ट भनेर लेख लिभिङ होस्ट भन्दा बाहिर यसको कोही पनि छैन भनेको जिउँदो यदि अब्लिगेट प्यारासाइटलाई होस्ट मात्रै भने यो पनि मर्यो अब्लिगेट साइटोप्लाज्म भने के हो ओन्ली अन डेड सेल डेड अर्गानिजम यो लिभिङमा कहिल्यै बाँच्दैन यो डेडमा बाँच्दैन नट इन डेड नेभर इन डेड भनेर लेख्छ कि त्यसमा नेभर इन डेड बडी यो चाहिँ नेभर इन लाइभ होस्ट लाइभ होस्टमा कहिले पनि यो पहिला बुझ्नु पर्यो यति बुझेपछि बाँकी बुझिन्छ अब फ्याकल्टी भनेको नेपालीमा बुझ नेपालीमा बुझाइन्छ म फ्याकल्टी भनेको बुझ्नको लागि मौका परे बाई चान्स इङ्ग्लिसमा यो पनि यति बुझ्यो नि तिमीले बाई चान्स सेम टर्म यहाँ पनि आउँछ एरोबिक रेस्पिरेसन एनारोबिक दुवै हुनसक्छ तर कमनली एनारोबिक हुन्छ याद गर्ने कमनली एनारोबिक हुन्छ किन साप्रोफाइट्सहरू नर्मली प्यारासाइट्सहरू एनारोबिक हुन्छ अथवा डिकम्पोजरहरू एनारोबिक हुन्छ ब्याक्टेरिया डिकम्पोजर नि एनारोबिक पनि हुन्छ एरोबिक पनि हुन्छ तर फरक के छ एरोबिक सिमिलर टु युकार्ट्स एनारोबिक सिमिलर टु युकार्ट दुवै सेम छ फरक कहाँ छ फरक चाहिँ फोकस गर्नुपर्ने पोइन्ट छ फरक कहाँ फोकस गरौँ यता फरक कहाँनिर छ एनारोबिकमा दुईटा एटिपी आउँछ राइट दुईटा एटिपी एडिसनल चान्स छैन दुईटा एटिपी साइटोप्लाज्म ग्लाइकोलाइसिस त्यसपछि कि ल्याक्टिक एसिड बन्छ कि इथानोल बन्छ अरू कमनली बन्दैन अरू पनि बन्छ भन्दा त नबन्ने होइन तर कमन कम्पाउन्ड छ यो ल्याक्टिक एसिड इथानोल दुईटा बन्छ दुईटा मात्र एटिपी अरू थपिन चान्स छैन एरोबिक सिमिलर टु युकार्ट्स तर कहाँ आउँछ यो साइटोप्लाज्ममा नि हुन्छ अलिकति मेकानिजम अनि अर्को मिजोमा हुन्छ राइट माइटोकन्ड्रियाभित्र जाने ठाउँ छैन यसमा तपाईँले एटिपी कति दिनुभयो 38 एटिपी दिने भयो इन्स्टेड अफ 36 एटिपी यहाँ कति आयो एटिपी दुईटा मात्रै आयो के आयो इथानोल के आयो ल्याक्टिक एसिड भनेको के आउँदो रहेछ 2 एटिपी प्लस lactic acid or ethanol
कहाँ हुन्छ यो साइटोप्लाज्म सकियो त्यो कुरा अब यो रुखमा जाऊ के निक्ल्यो 36 आउनु पर्ने तर कति आयो 38 राइट भनेको कहाँ हुन्छ यो नो माइटोकन्ड्रिया छैन भने कहाँ आउने भयो मेजम र साइटोप्लाज्ममा हुन्छ दुईटा ठाउँ यो कति एटिपी 38 एटिपी यही त अरू केही पनि छैन यसमा ल सेम केस र त एन्ड्रोबिक एरोबिक अप्लिकेट फ्याकल्टेटिभ यो ट्रु यसलाई डिफाइन गरेर के हो यो यसलाई डिफाइन गर बाई चान्स एन्ड्रोब्स भनेको युजली एरोब्स भयो बट मे बिकम एन्ड्रोब्स यसमा पनि but may become aerobes गाह्रो छैन अब अन्तिम आजको अन्तिममा टाइम लाग्छ यसमा यहाँसम्म कसैको केही क्वेसन छ चार्टमा एकचोटि हेर्न चाहे केही छ तिम्रो भने स्टोन प्रोटिन प्रोटिनको टाइप यहाँ जेनेटिक्समा पढ्ने हो स्टोन प्रोटिनको टाइप यहाँ जेनेटिक्समा पढ्ने तिमीले H2A H2B H3 अनि H4 ल टाइप चाहिन्छ भने अक्टामेर यो स्टोन प्रोटिनको बारेमा हामी दुईटामा जेनेटिक्समा पढ्छौँ के कसरी बन्छ भनेर जीएम जेनेटिक मेटेरियल कुन अगाडिको स्लाइड भने कुन भने हो इपिलेप्सी भन्ने इपिलेप्सी भनेको त रोग हो नि छारे रोग के लेखा छ तिमीले चार्टमा 88 जसमा प्रोड्युस हुन्छ जसमा के भनेको 88 प्रोड्युस हुन्छ ठीक छ त नि अगाडिको स्लाइड बनाएछ कुन अगाडि भनेको अन्तिममा देखाइदिएर छोड्दै अहिले अगाडि भनेको कुन पेज सर एकचोटि देखाइदिनु अन्तिममा अगाडि भनेछ कसले कुन अगाडि भन्यो कसै थाहा भने मैले अगाडि स्लाइड लेखा छ कार्डमा के हो कार्डमा भने के हो सुरजको अक्षर पनि बुझ्दैन हो तिम्रो लेखेको मैले म्युजियमले सेल डिभिजन गर्छ मेन कामै म्युजियमको सेल डिभिजन हो कन्ट्रोइड्सको काम चाहिँ अझै तिम्रो अझै बुझ्न चाहन्छ भने त कति छ कति यहाँ पढाउनु धेरै कुरा मैले छोडिराखेको हुन्छु गाह्रो छ सबै एक्सप्लेन गर्न पनि रेस्पिरेसन बल्ल म्युजियम लेख्नुपर्छ कति छ जस्तो कुरा त अब सबै कुरा त सम्भव छैन एक महिनामा रेस्पिरेसन यो ब्याक्टेरिया केस ब्याक्टेरियामा रेस्पिरेसन कसले गर्छन् कन्ड्रोइड्स अथवा कन्ड्रोजोम हुन्छ ब्याक्टेरियाको कन्ड्रोजोम हुन्छ नि कन्ड्रोजोम भनेको माइटोकन्ड्रियाको अर्को नाम हो नि त कन्ड्रोजोम भन्छौँ कन्ड्रोजोम त छैन ब्याक्टेरियामा तर कन्ड्रोइड्स भन्नु पर्यो म्युजियम सेल डिभिजन म्युजियमले गर्ने हो धेरै कुराहरू छन् जो कुरा तिमीले भन्न पनि अप्ठ्यारो छ त्यो भन्यो भने कहाँ पुग्छ त्यसले मैले काटेर छाटेर भने हो यति छाटेको छु कि यति कम्प्रोमाइज गरिरहेको छु कि ब्याक्टेरिया 6 घन्टासम्म पढाउनु पर्छ ब्याक्टेरियालाई 5 देखि 6 घन्टा पढाउनु पर्छ जम्मा मैले 2 घन्टा सिधाइरहेको छु 38 एटिपी जसमा प्रोड्युस हुन्छ सर के भने हो सागर सूरजले 38 एटिपी जसमा प्रोड्युस हुन्छ सर के भने हो जसमा प्रोड्युस हुन्छ एटिपी 38 प्रोड्युस हुन्छ ब्याक्टेरियामा प्रोगेट सबैमा साइनो ब्याक्टेरिया मात्रै होइन नि त बिजिएम पनि हुन्छ होइन 38 केमा हुन्छ सोध्या हो कि मोनेरा हुन्छ ल अब मोनेरा भित्रको हुन्छ खोज यो काम त तिम्रो हो नि मेरो काम होइन नि त ल अब पछि यसलाई सिधाउँछु त्यसपछि तिमीसँग फेरि टाइम बाइक रहेन फेरि त्यो स्लाइड खरेर देखाइदिनु ल त रिप्रोडक्सन बेसिकली 3टा हुन्छ एउटा भेजिटेटिभ अर्को सेक्सुअल ब्याक्टेरियामा भेजिटेटिभ कमन भयो यसमा डाउट छैन यो मात्रै मेथड कमन हुन्छ यो एब्सेन्ट हुन्छ एसेक्सुअल एब्सेन्ट हुन्छ सेक्सुअल पनि एब्सेन्ट हुन्छ दुईटै एब्सेन्ट हुन्छ ल भेजिटेटिभ कसरी हुन्छ बाइनरी फिजन मस्ट कमन यो मध्ये मस्ट कमन यो फ्र्यागमेन्ट फिजन नै हुन्छ तर मस्ट कमन के हो बाइनरी फिजन हो एसेक्सुअल हुँदैन लेख्दिसकेको छु मैले किन नो माइटोसिस किन भन्दा ब्याक्टेरियामा माइटोसिस पनि हुँदैन मियोसिस पनि हुँदैन अमाइटोसिस मात्रै हुन्छ अमाइटोसिस त भेजिटेटिभ हो अमाइटोसिसबाट भयो भने त त्यो डिभिजन त भेजिटेटिभ हो याद गर्नु पर्यो सेक्सुअलमा मियोसिस हुनुपर्छ मियोसिस हुने चान्स छैन मियोसिस मैले हुँदैन भनिदिइसकेको छु मियोसिस हाप्लेट भएर हुँदैन सेक्सुअल माइटोसिस पनि हुँदैन एकदमै सिधा डिफाइन गर्दाखेरि चाहिँ कुन डिभिजन हुँदा सिधा आन्सर के हो अमाइटोसिसमा त अरू केही पनि होइन यसमा भन्न खोजेको कि मैले भेजिटेटिभ रिप्रोडक्सन गर्ने भनेको अमाइटोसिस हो यो भएर कमन भयो ब्याक्टेरियामा डिभिजन एउटै मात्रै हो डाइरेक्ट डिभिजन अफ सेलुलर अमाइटोसिस यो मात्रै हुन्छ सो कम यही भयो सकियो यो मात्रै बाइनरी फिजन सबभन्दा कमन यो त एब्सेन्ट किन अमाइटोसिस हुँदै हुने स्पिन्डल फाइबर बन्न पर्यो मियोसिस हुँदै हुने यो पनि एब्सेन्ट हो तर याद गर्नुपर्ने कुरा एसेक्सुअलमा रिप्रोडक्सन त हुन्छ तर एसेक्सुअल रिप्रोडक्सन हुँदैन तर यदि हामीले इन्डोस्पर्मलाई एक्जोस्पर्मलाई र सिस्टलाई मान्यो भने एसेक्सुअल मान्न त सकिन्छ तर नो मल्टिप्लाई
नम्बर बढ्दैन मल्टिप्लाई। अब यो के हो एकछिनमा पढ्छौ तिमीले, नम्बर अफ सेल बढ्दैन के, एउटा थियो एउटै दियो, रिप्रोडक्सन हो कि होइन मान्न सक्यो भने हो, तर डिभाइड भयो भने भएन, डबल नम्बर बढेन के। एसेक्स रिप्रोडक्सन ब्याक्टेरियाले गर्यो भने नम्बर कति हुन्छ, जतिको तति नै रहन्छ, नथिङ इज चेन्ज। नम्बर जतिको तति नै रहेछ, तर रिप्रोडक्सन कसरी भयो त, त्यो नम्बर बढेन हो, त्यसलाई हामी इन्डोस्पोर सिस्टर एक्जोस्पोर भन्छौँ, हामी एकछिनमा पढ्छौँ। अब सेक्सुअल रिप्रोडक्सन भनेको के हो, भेरिएसन हो, भेरिएसन हो, सेक्सुअल रिप्रोडक्सन भेरिएसन हो, मियोसिस छैन, माइटोसिस छैन, नो भेरिएसन, भेरिएसन आउँदै आउँदैन, त्यही भएर सेक्सुअल रिप्रोडक्सन त हुँदैन, यसमा शङ्कै छैन, सेक्सुअल हुँदै हुँदैन, एसेक्सुअल पनि हुँदैन लेख्दा छु, तर इन्डोस्पोर के भने एसेक्सुअल मान्ने हो, तर मल्टिप्लाई हुँदैन, नम्बर बढ्दैन भनेको। अब नम्बर नबढिकन रिप्रोडक्सन भयो भने त्यसलाई सेक्सुअल के अरे एसेक्सुअल मान्ने किनभने स्टिल डिबेट, तर हामी डिस्कस नेक्स्टमा गरौँ त्यहाँ। सेक्सुअल हुँदै हुँदैन, यदि सेक्सुअल हुँदैन भने भेरिएसन आउँदैन आउँदैन, तर अर्को खालको भेरिएसन जेनेटिक भेरिएसन भन्ने आउँछ नि, फेरि जेनेटिक भेरिएसन चाहिँ आउँछ, अनौठो खालको एक्टर जो ब्याक्टेरियाभन्दा अन्त कहीँ पनि पाउँदैन, ट्रान्सफर्मेसन, ट्रान्जेक्सन एन्ड कन्जुगेसन, यो चाहिँ जेनेटिक भेरिएसन हो। सिधा भन्न खोजा के हो, ब्याक्टेरिया रिप्रोड्युस थ्रु भेजिटेटिभ रिप्रोडक्सन मात्रै हो, भेरिएसन ड्यु टु यो हुनसक्छ, तर यसलाई हामी सेक्सुअल मान्दैनौँ। ब्याक्टेरियाले इन्डोस्पोर हुन सक्छ, तर त्यो सेक्सुअल मान्दैनौँ। सो ब्याक्टेरिया ओन्ली डिभाइड थ्रु बाइनरी फिसन एन्ड इन्डोस्पोर फर्मेसन। सो सिधा भन्न खोज्दा चाहिँ ब्याक्टेरिया डिभाइड थ्रु बाइनरी फिसन एन्ड इन्डोस्पोर फर्मेसन। बाइनरी फिसन भेजिटेटिभ, इन्डोस्पोर क्यान बी कन्सिडर एसेक्सुअल बट नो एडिसनल सेल इज एडेड, अरू त हुने कुरै छैन, सकिहाल्यो। आज हामी सबै नै पढ्छौँ। पहिलो मेरो बाइनरी फिसन मोस्ट कमन मेथड सो यो डाइरेक्ट डिभिजन हुन्छ, अब माइटोसिस हो यो भनेको, डाइरेक्ट डिभिजन हुन्छ, मस्ट कमन भयो, डाइरेक्ट डिभिजन हुन्छ। डाइरेक्ट भनेको के हो, माइटोसिसमा जस्तो क्यारिकाइन साइटोकाइन्स नहुने हो, यो यसले दुईटा आइडेन्टिकल डटर सेल बाइनरी फिसन हो नि त, यो अर्गानिजम रेप्लिकेट्स इट्स डिएनए एन्ड डिभाइड्स इन्टु हाफ। सो यसमा कुनै पनि साइटोकाइन्स हुँदैन, कुनै पनि क्यारिकाइन्स हुँदैन, र एउटा सेलले ब्याक्टेरियाले दुईटा दिनको लागि 20 देखि 30 मिनट लाग्छ। यो जिटी हो, जेनेरेसन टाइम कति भन्दा एउटा ब्याक्टेरियाले 20 देखि 30 मिनटभित्र दुईटा ब्याक्टेरिया बनाइसकेको हुन्छ। कमनली टाइम 20 मिनट सम्झिने, एभ्री डिभिजनमा डबल नम्बर बन्छ, अनि एउटा सेल थियो भने एक डिभिजनमा दुईटा बन्छ, अर्को छ भने 4वटा बन्छ, 4 छ भने 8 बन्छ, 8 छ भने 16 हुँदै जान्छ। सपोज मान 20 मिनट अगाडि एउटा थियो भने 20 मिनट अगाडि अघिसम्म एउटा थियो भने अब एउटा थियो नि 0 मिनटमा, अब 20 मिनट पछाडि कति हुन्छ, दुईटा हुन्छ, 40 मिनट पछि कति हुन्छ, अर्को 40 यति हुन्छ, 60 मिनट 20 मिनट 60 मिनटमा कति हुन्छ, 80 हुन्छ, अनि 80 मिनटमा कति हुन्छ भने 8 को ठाउँमा 16 हुन्छ। सो नम्बर डिभिजन इज 2n। यो कसरी बुझ्ने भन्दा सपोज n डिभिजन n इक्वल्स टु डिभिजन हो भने 10 डिभिजन गर्दा कति हुन्छ, 2 टु पावर 10 भइस, यो 1 भयो, यो 2 भयो, 3 भनेको 1 डिभिजन गर्दा कति बन्यो, 2 बन्यो, 2 डिभिजन गर्दा कति बन्यो त, दोस्रो डिभिजन गर्दा कति बन्यो, 4 बन्यो, अनि तेस्रो डिभिजन गर्दा 8 बन्छ, चौथो डिभिजन गर्दा 16 बन्छ, पाँचौँ डिभिजन गर्दा 32 बन्छ, छवटा डिभिजन गर्दा 64 बन्यो। 2 टु पावर n भनेको चाहिँ निकाल्ने हो। यो क्वेसन हेर त एकचोटि, यो पहिला यही हेर त, फिगर यसमा हेर त, सक्सेसिभ डिभिजन हो, एकैचोटि दुईटा हेर त, ब्याक्टेरिया कति फास्ट हुन्छ, जम्मा 20 देखि 30 मिनटभित्र हरेक ब्याक्टेरिया ग्रो गरेर डबल बनाउँछ, 2 थियो भने 4, 4 को 8, 16 हुँदै जान्छ। फेरि एकचोटि हेर, एकदम फास्ट डिभिजन। ल अब यो क्वेसन हेर त, यो क्वेसनमा हेर त, यो फिगरमा हेर पहिला, अनि दुईटा डिभिजन भएको छ, एउटा थियो अब दुईटा भयो, राइट, ल एउटा थियो दुईटा भयो, डिभिजन भइरहेको छ, इट्स भेरी कमन क्यारेक्टर छ यो। ल यो एकचोटि क्यालकुलेट गर त, एनीबडी सबैले गर त, ट्राई गर त, जस्ट 1 मिनट पनि मैले टाइम दिन सक्दिनँ यसको लागि, ट्राई गर त फास्ट। If a bacterium divides each minute, how many times is required for the formation of कति 4 भनेको छ, कति भयो आन्सर, इच मिनट लेखाएको छ, यसले 80 लेख्न थालेको हुन्छ नि शैतानले, फेरि के लेख्छन् यिनीहरू कति भन्नुभयो, 1 मिनट 1 मिनट 1 मिनट डिभाइजिङ टाइम, राइट, नम्बर अफ ब्याक्टेरिया आफ्टर एन डिभिजन 2 भयो, यहाँ छँदैछ नि त। ल एउटा ब्याक्टेरिया दुईटा भन्न 1 मिनट लाग्ने हो, दुईटा 4 बन्छ, 4 18 बन्छ, डाउट छैन यसमा त। ल एक पहिला कति 0 मिनटमा कति थियो, एउटा थियो नि, 0 मिनटमा एउटा थियो नि, 1 मिनट थप्यो भने डिभिजन 1 मिनट छ नि त, 1 मिनट थप्यो भने कति भयो, 1 मिनट त भयो नि जम्मा, 1 मिनट कम्प्लिट भएपछि कति भयो, दुईटा भयो, 1 मिनट थपेपछि दुईटा भयो, अर्को 1 मिनट थप, 1 मिनट थप्ने त हो नि, कति भयो, 4 भयो। क्वेसनले कति सोधेको छ, 4 ब्याक्टेरिया,
4 ब्याक्टेरिया कति चाहियो 2 मिनेट चाहिएन यदि यो क्वेसन हेरे त आएको क्वेसन यो ट्राई गर each minute half cup 1 cup 1 minute 1 hour 1 कप 2 कप 4 कप 8 कप हुने हैन 1 कप बनाउन कति मिनेट छ 60 मिनेट 2 कप बनाउन कति कति थप्ने कति मिनेट थप्ने 1 मिनेट हैन अनि 4 कप बनाउन कति मिनेट थप्ने फेरि 1 मिनेट 62 अनि 8 कप बनाउन कति मिनेट थप्ने 1 मिनेट अब यसको हाफ कति हो हाफ कप हैन कति मिनेट लाग्यो त यहाँ 1 मिनेट हैन यहाँ 60 बाट 1 मिनेट के गर्ने घटाउने थप्ने अब घटाउँदा कति 59 मिनेट भएन यो बुझ्यो एकचोटि हेर त कसैले बुझ्यो बुझेन हाफ आवर लेख्यो फेरि एउटाले कहाँको आवर भनेको छ घण्टा भने आधी घण्टामा हुन्छ 1 मिनेटमा डिभाइड गर्यो भने चाहिँ आधी घण्टा लेख्छ हेर ल यहाँनिर सुन 1 मिनेट 1 डिभिजन 1 मिनेट इक्वल्स टु 1 डिभिजन यो त सबैले बुझिन्छ 1 कप बन्नलाई 60 मिनेट लागेछ हो 1 मिनेट थप्यो भने कति हुन्छ 61 मिनेटमा कति कप भयो 62 भएन के पनि बुझेन टाइम कति छ यहाँ यो बुझ्यो भने पहिला बताउ त यही बुझ्यो बुझेन यही बुझ्यो बुझेन बुझ्यौ ल अब त्यसो भए ठिक छ अब अगाडि जाऊ अझै अर्को 1 मिनेट गर अर्को 1 मिनेट थप कति भयो त 61 मा 62 मिनेट भयो किन टाइम त 1 मिनेट भनेको छ नि कति कप 4 कप फेरि अर्को मिनेट थप कति कप 8 कप कति मिनेट 63 मिनेट भएन अब यदि 1 कप बन्न 60 लागेको छ भने यसको आधा बन्न कति लाग्छ 1 मिनेट अगाडि मात्रै हैन 1 मिनेट अगाडि कति थियो 59 मिनेट थियो कति थियो त 1 को आधा कति हुन्छ हाफ कप हैन क्वेशन हाफ कप सोधेको त हाफ कप 2 कप बनायो के हुन्छ एक हरेकमा डबल हुँदै गएको छ बुझ्नु पर्ने डबल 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 त छ नि 8 को हाफ 4 हुन्छ 4 को हाफ 2 हुन्छ 2 को 1 1 को हाफ यदि 1/4 गरे कति हुन्थ्यो ल बताऊ 1/4 गरे कति हुन्थ्यो 58 यो त लाटाले पनि गर्छ नि अब आधा भन्न बेर्छ हैन आधा मिनेट भन्न बेर्छ आधा मिनेट त हुँदै 1 मिनेटमा पुरै डिभाइड हैन आधा मिनेट कामबाट हुन्छ ल यदि यो बुझाछ भने एनीबडीले बुझाछ भने अब यसलाई मैले के दिए इच मिनेट ठाउँमा ल 5 मिनेट गरे ल त आन्सर निकाल क्वेशन सेम अब 5 मिनेट घटाउने बढाउने हो नि अब यहाँ कति हुन्छ 60 त यो त 60 60 नै भयो नि यो कति भयो 65 यो 75 यो 70 यो 75 त्यसो यो कति भयो त 5 मिनेट एकको ठाउँ 5 मिनेट घटाउ न 55 हैन ल बाँकी आफै गर है अब त मसँग टाइम पनि छैन यति धेरै हेराउनको लागि ल धेरैले मिलाएको छ त्यसले गर्दा मैले छोडेँ यहाँलाई ल यो आयो यो डिभिजनको सोधेको छ यो क्वेशन चाहिँ के सोधेको थियो यो सोधेको थियो क्वेशन चाहिँ के थियो भन्दा आइएमको क्वेशन यो थियो यो क्वेशन ल यही क्वेशन थियो आइएममा यो क्वेशन थियो अब 1 मिनेट अब यो हाफको ठाउँमा 1 लेखा यहाँ 2 कप भन्यो भने कति गर्नु पर्यो 2 कप नै सोध्न मिल्छ 2 कप भयो भने 1 कपलाई 60 छ भने 2 कपको लागि 1 मिनेट थप्दियो 62 भइहाल्यो ल अब अर्कोमा जाउँ हामी इन्डोस्पोर फर्मेसन इन्डोस्पोर भनेको भेरी थिक है एकदमै बाक्लो एकदमै डोर्मेन्ट यसमा 120 डिग्री सेन्टिग्रेड इजिली टोलरेट गर्न सक्ने स्पोर हो यो रेडिएसन टेम्परेचर एसिड इन कुनै पनि केमिकल कुनै पनि इन्जाइम तिमीले इन्डोस्पोर खाइदियो भने तिम्रो डाइजेस्ट इन्जाइमले के पनि गर्दैन यसलाई हुन्छ के त यसमा हुने के मेकानिजम मात्रै बताउँछु म सर्टमा ल पक्कै त यहाँ सानो मैले स्पेस खाली छोडेको है स्पेस खोजेको मैले ठाउँ पाइनँ ल यहाँ हेर त यो ब्याक्टेरिया छ नर्मल ब्याक्टेरिया यसमा मेम्ब्रेन सेम छ न्युक्लियर जेनेटिक मेटेरियल छँदैछ सपोज मान टेम्परेचर के भयो
निकै हाई भयो, वाटर निकै नै घट्यो, निकै नै घट्यो। अब के गर्ने? यसले के गर्छ आफ्नो वाल घटाउँछ। दुईटा कन्डिसनमा बनाउँछ यसले। एउटा वाल बिचमा यो छ नि मेम्ब्रेन, यो मेम्ब्रेनसँगै टाँसिएको छ नि यो। अब यहाँ दुईटा सँगै मेम्ब्रेन राखेँ, अर्को कलरले मैले मेम्ब्रेन देखाएँ त्यहाँ। यहाँ मेम्ब्रेन पनि यही छ यो। मेम्ब्रेन पनि सेल मेम्ब्रेन पनि यही छ। वाल र मेम्ब्रेन सँगै टाँसेर बसा हुन्छ नि जनरली। यो ब्लू र रेडले भनेको दुईटा वाल र मेम्ब्रेनलाई सँगै देखाएँ मैले। अब के गर्छ? वाललाई मेम्ब्रेनले छोडिदियो इस। अझै छोडिदियो, हुँदा हुँदा गएर अब यत्रो मात्रै हुन्छ इस। यहाँ मात्रै यति मात्रै। यति थिक वाल, यति बाक्लो हुन्छ कि यो पुरै रेस्ट नै हुन्छ कि इस। बाहिरको वाल वाल नै छ। अब यो भित्र रेस्टिङ हुन्छ, यो बिचको टेम्परेचर थर्मोफोबिक हुन्छ यो। यो 120 डिग्री सेन्टिग्रेड इजिली टोलरेट गर्न सक्छ। पानी तताए केही पनि हुँदैन रहेछ। यस्तो खालको यसमा 10 देखि 15% मात्रै वाटर हुन्छ। अब यसले नो भाइटल साइन, यो स्टेजमा हामी नो भाइटल साइन भन्छौँ। नो भाइटल साइन, भाइटल साइनै छैन यसमा। कुनै लिभिङ क्यारेक्टर नै छैन यसमा, कुनै पनि भाइटल साइन छैन यसमा। के पनि काम गर्दैन हो, यसलाई हामी इन्डोस्पोर भन्छौँ। तर लामो समय टिक्दैन। अब यदि इन्भाइरोमेन्ट अझै खतरनाक गयो भने बिग्रिन्छ। तर इन्भाइरोमेन्ट राम्रो भयो भने के गर्छ फेरि फेरि यही स्टेज आउँछ र नयाँ दिन्छ कि त्यही अर्गानिजम सर्भाइभ गरेर रिटेन भएर फर्केर आउँछ। या एउटा कन्डिसन हो। दोस्रो के हुनसक्छ, यो एउटा सेल भयो यो जेनेटिक मेटेरियल छँदैछ, उसले के गर्छ यो प्यारेन्ट भन अहिलेलाई दुवै हिसाबले हुन्छ। यो प्यारेन्ट हुन्छ, ब्यासिलसमा कमन हुन्छ। के गर्छ यसले दुईटा बनाउँछ, पहिला जेनेटिकमा दुईटा बनायो अनि के गर्छ यो प्रोस्पोर भन्छौँ, पोरोस्पोर नि भन्छौँ। उसले के गर्छ अब यसलाई चाहिँ के गर्यो बाक्लो बनाउँदै जान्छ अनि यो मदर चाहिँ मर्न थाल्छ। बिस्तारै यसलाई यसरी क्लब भन्छ, गल्फिङ जस्तो कि इनगल्फ भन्छ नि हामी, खाने काम गर्छ कि यसलाई। यो चाहिँ डटर हो, यो प्यारेन्ट हो। प्यारेन्ट चाहिँ मर्दै गयो, डटर चाहिँ के हुन्छ वाल बाक्लो बनाउँछ र बिस्तारै यो प्यारेन्टले यसलाई फोरोस्पोर पनि भन्छ है। यो फोरोस्पोर, फोरोस्पोर के गर्छ यसलाई चाहिँ क्लस्टर गराउँछ र बिस्तारै बाक्लो वाल बनाउँछ। लिभिङ साइन छैन यो, यो मदरभित्रै छ। यसरी मदरले यसरी बसिरहेको छ, यसरी मदरले लिएर बसिरहेको छ। यो मदर लिएर बसिरहेको छ। जब इन्भाइरोमेन्ट सुइटेबल हुन्छ नि तब रिलिज गरिदिन्छ, स्पोर रिलिज हुन्छ। तर यहाँ प्यारेन्ट 1 थियो, यो डटर पनि कति भयो 1 हो, नयाँ आउँदैन। नथिङ इज चेन्ज, जस्ट रेस्टिङ मात्रै गरायो। त्यहाँबाट कतिपयले यसलाई चाहिँ के भन्छ यो रिप्रोडक्सन कसरी भयो त भन्छ। त्यहाँबाट कतिपयले इन्डस्ट्रियल रिप्रोडक्सन मान्दैन, डोर्मेन्ट स्पोर मात्रै हो, डोर्मेन्ट हो। सो भेजिटेटिभ स्पोर पनि भन्ने चलन छ, तर स्पोर भेजिटेटिभ हुँदैन। तर एउटा दिमाग राख्ने मल्टिप्लेक्सन हुँदैन चाहिँ भन्नुपर्छ है। यो हेर त्यसमा के लेख्दा छ मैले, यो भइहाल्यो। यस अनफेभरेबल कन्डिसन हुन्छ, यस मेनी ब्याक्टेरिया फर्म्स द स्पोर। एउटा ब्याक्टेरियाले एउटा मात्रै बनाउँछ फेरि है। यसमा इन्डोस्पोर फर्म्स वेयर bacterium produce a thick internal wall, encloses DNA and some its cytoplasm. Spores can remain dormant for a month or even a year, allowing bacteria to survive harsh condition, reproduction without multiplication. यसमा हेर त, यसमा देख्न सक्छौ यहाँ यो कन्डिसन छ। यो नर्मल कन्डिसन कमन सेल हो। यदि नर्मल कन्डिसन छ त यसले के गर्छ दुईटा बनायो, यो पनि बाइनरी फिसन भयो। नर्मल कन्डिसन यदि कन्डिसन सुइटेबल छ भने यो कमन पहिलो केस भयो। सुइटेबल छ भने, सुइटेबल छैन भने के गर्छ यसले अब यसलाई डिभाइड त गर्छ, दुईटा सेल बनाउँछ, यो दुईटा जेनेटिक मेटेरियल बनाउँछ अनि एउटा डटर हुन्छ एउटा प्यारेन्ट हुन्छ। दुईटा, एउटा प्यारेन्ट एउटा डटर हुन्छ, डिभाइड गर्दैछ, डिभाइड गरेर दुईटा बन्छ। दुईटा बनेपछि प्यारेन्ट लस भएर जान्छ, मदर भन्न त्यसलाई मदर जान्छ। दुईटा बनायो, यो फोरोस्पोर भन्छ हामी यसलाई, प्रोस्पोर अथवा फोरोस्पोर भन्छ। दुईटा बनायो, अब मदर डिसइन्टिग्रेट भएर जान्छ, मदर डिसअपियर भएर जान्छ, फोरोस्पोर भयो। यो फोरोस्पोर चाहिँ अब बाक्लो वाल बनाइन्छ, यो मदरले यसलाई जोगाउने काम गर्छ। अब मदर डिसइन्टिग्रेट भयो, मदर लस भयो। अब यसले नै बाक्लो वाल निकाल्छ, डाइपिमेलिक एसिड निकालिदिन्छ अनि एक्जोस्पोर हुन्छ, कर्टेक्सहरू बनाइन्छ, थिकली भइदियो, कर्टेक्स बनाइदियो, थिक वाल भयो। यही हो इन्डोस्पोर भनेको। यो इन्डोस्पोर के गर्छ लामो समयसम्म रेस्टिङ गर्न सक्छ। अब इन्भाइरोमेन्ट सुइटेबल छ, ठिक छ, यतिकै बस्छ। इन्भाइरोमेन्ट अनसुइटेबल छ, यतिकै बस्छ। सुइटेबल छ भने चाहिँ अब वाटर छोड्ने काम गर्छ यसले र मिनरलले नै काम गर्छ। तर जब इन्भाइरोमेन्ट सुइटेबल हुन्छ नि तब जर्मिनेसन गर्न थाल्छ, यो प्रोटिन कोड बन्यो, ठुलो भयो। अब मदरले यसलाई के गर्छ, मदरले त इन्गल्फ गरिरहेको छ, अब मदरले यसलाई छोडिदिन्छ। मदर बाहिर निक्लेपछि यो बाहिर निक्लिने एक्जोस्पोर हो, बाहिर निक्लिन्छ, बाक्लो भयो, एकदमै थिकली डोर्मेन्ट स्पोर। अब चुप्पो लाएर बस्छ, के पनि काम गर्दैन यसले। इन्भाइरोमेन्ट सुइटेबल भयो, जर्मिनेसन गरेर नयाँ अर्गानिजम, नयाँ त होइन पुरानै हो, तर मर्दा मर्दै बाँचेको हुनाले रिप्रोडक्सन भन्न चाहिँ सकिँदो रहेछ। ल अब अर्कोमा जाऊ। अब जेनेटिक रिकम्बिनेसन तीनटा हुन्छ। जेनेटिक रिकम्बिनेसन भनेको ब्याक्टेरिया क्यान मुभ फ्रम अ सेल टु अनदर, ब्याक्टेरियाको जेनेटिक मेटेरियल मुभ गर्ने हो। यस तीनटा मेथड छ, यहाँ डिटेलमा तिमीले पढ्नु पर्दैन, तीनटा मेथडमा सर्टमा समराइज गरिदिन्छ है त। यो भने के, ए भन्ने एउटा अर्गानिजम छ, बी भन्ने अर्गानिजम छ, अर्गानिजम ब्याक्टेरिया हो कि। अब यहाँ अप्ठ्यारो के छ भन्दा नर्मल केसमा तिमीले मान्छेलाई बुझ, यो मेल हो यो फिमेल हो, अथवा फादर र मदर भनौँ न, किन मेल र फिमेल भन्नुभयो, फादर र मदर दुईजना छन्।
अब यो दुवै मिलेर बच्चा पाउँछ नि हैन, चिल्ड्रेन हुन्छ। यो चिल्ड्रेनमा कसको क्यारेक्टर आयो? दुवै क्यारेक्टर आयो नि। फादरको मदरको दुवैको आयो नि त। यहाँ त कमन कुरा हो, फादर मदर दुवैको आएको छ नि, क्यारेक्टर नयाँ त आएको छैन। पुरानो क्यारेक्टर, मदरले अलिकति फादरले अलिकति धेरै नयाँ बनायो। न यो बाउसँग मिल्छ न आमासँग मिल्छ, बाउभन्दा फरक छ नि त। हो, यो हो सेक्सुअल रिप्रोडक्सन भनेको। तर ब्याक्टेरियामा गजबको खालको रिप्रोडक्सन हुन्छ। ब्याक्टेरियामा कस्तो रिप्रोडक्सन हुन्छ? ब्याक्टेरियामा सर्टमा यो फादर हो, यो मदर हो। उसले के गर्छ भन्दा फादरले मदरलाई दिन्छ र उसलाई आफू जस्तै बनाइन्छ, फादर जस्तै बनाइन्छ कि कस्तो गजबको क्यारेक्टर हेर त। अझै बुझेन। ए भन्ने अर्ग्यामले बीलाई क्यारेक्टर दिन्छ। एले बीलाई दिएर बन्नु पर्ने के? एकले अर्कालाई दिने होइन नि त, हुनु पनि के थियो? ए र बी मिल्नु पर्ने थियो अनि सी जन्मिनु पर्ने थियो नि। केटा र केटीले नयाँ बच्चा जन्माउनु पर्ने थियो। तर यहाँ के हुन्छ? यो केटाले केटीलाई फेरि आफू जस्तै बनाइन्छ के। मेलले फिमेललाई क्यारेक्टर दिन्छ र फिमेल फेरि मेलै बन्छ। गजब क्यारेक्टर, युनिडिरेक्सनल भन्छ यसलाई हामी। युनिडिरेक्सनल हो। यो टेक्निकली सेक्सुअल रिप्रोडक्सन होइन के यो। किन एउटा सेक्सलाई चेन्ज गर्नु, नभएकोलाई भएको बनाउनु, यो त सेक्सुअल रिप्रोडक्सन होइन नि त। सेक्सुअल रिप्रोडक्सन के हुन्थ्यो? ए भन्ने अर्गान्जम बी भन्ने अर्गान्जम मिलेर सी भन्ने अर्गान्जम आउनु पर्थ्यो नि त। दुवैको जेन्डर के आउँथ्यो? यहाँ चाहिँ एउटा एकातिर मात्रै एउटा डोनर हुन्छ, डोनर रिसेप्टरलाई दिन्छ अनि रिसेप्टर पनि डोनर हुन्छ भन्न खोजेको के। यसको तीनटा मेथड छ, यसरी बुझ त। तीनटा, एउटा कि ट्रान्सफर्मेसन, अर्को ट्रान्सडक्सन, अर्को कन्जुगेसन। यसमा तीनटै हुने कुरा एउटै हो, युनिडिरेक्सनल। याद गर्ने, युनिडिरेक्सनल ट्रान्सफर जेनेटिक मेटेरियल कम्प्लिट होइन, फेरि पार्टली मात्रै, टुक्रा मात्रै, पुरै जाँदैन। यसमा बी र ए छ। एसँग रातो कलर देखिरहेको छ तिमीले, त्यो रातो कलर मतलब यो एसँग कुनै चिज छ जो एले कलर दिन्छ, बी बीलाई दिन्छ। अब बी पनि केमा कन्भर्ट हुन्छ? एमै कन्भर्ट हुन्छ। हेर त, यसले दियो दियो, अब बी नै कन्भर्ट भयो एमा, राइट। अब रातो कलर आयो, नयाँ कलर आयो। अब क्यारेक्टर त सेम छैन नि त। खालि तिमीलाई सोध्ने क्वेसन के हो? तिमीलाई सोध्ने क्वेसन चाहिँ यो तीनवटा सोध्ने, कुन साइन्टिस्टले डिस्कभर गर्यो? केमा? साइन्टिस्टले। अनि कुन ब्याक्टेरियामा? त्यति सोध्ने हो। अब यो तीनटा डिफाइन गर्दा म सर्टमा बताइन्छु, यहाँ लेखा छैन, छ यहाँ हेर त। युनिडिरेक्सनल ट्रान्सफर जेनेटिक मेटेरियल्स फ्रम डोनर टु रिसेप्टर। डोनर टु रिसेप्टर, रिसेप्टर चाहिँ अब के हुन्छ? डोनर हुन्छ। पहिलो ट्रान्सफर्मेसन, दोस्रो ट्रान्सडक्सन, तेस्रो कन्जुगेसन। यो मध्ये पहिलो सोधेको थियो, कसले गर्यो भन्दा ग्रिफिथले डिप्लोकोस निमोनियामा गरेको छ, जो अहिले हामी एक्सपेरिमेन्ट गर्छौँ। दोस्रो ट्रान्सफर्मेसन ट्रान्सडक्सन जस्तै हो, तर जिन्डर एन्ड लिडरबर्गले गरेको छ। लिडरबर्ग कन्स्ट्यान्टली सम्झिनु पर्ने, अब आउनेमा लिडरबर्ग नै आउँछ। कन्जुगेसन पनि लिडरबर्गले नै गरेको छ, तर एउटामा टाउटोमा एउटामा जिन्डर। साल्मोनेला र इकोलाई। सोध्ने क्वेसन यो, यति मात्रै कपी गरेर नि तिमीलाई धेरै कुरा थाहा पाउँछ। बाँकी एक्सप्लेन त म गरिहाल्छु। सरी, ल एउटा फिगर बनाएँ, फिगरमा हेर त एकचोटि। यसमा के गर्ने हो सर्टमा है त? ट्रान्सफर्मेसन भने के? आरएस्टेन मुसा थियो, आरएस्टेन ब्याक्टेरिया थियो, अर्को एसिस्टेन थियो, राइट। सर्टमा लेखेँ मैले। यो आरएस्टेनलाई मुसामा राख्दाखेरि मुसा के भयो? नट किल्ड। आरएस्टेन भने के हो? यो निमोनियाको ब्याक्टेरियाको दुईटा नाम हो के। निमोनियाको ब्याक्टेरियाको स्ट्रेन दुईटा रहेछ, एउटा आरएस्टेन, अर्को एस्टेन। आरएस्टेन निमोनिया लगाउने ब्याक्टेरियाको, आरएस्टेन भन्ने मुसामा राख्दा मुसा मरेन, किन निमोनिया लगाएन। एस्टेन अर्को मुसामा राख्दा के भयो? मुसालाई निमोनिया आएर मर्यो। अब तेस्रो 1 एक्सपेरिमेन्ट भयो, नम्बर 2 भयो। तेस्रो एक्सपेरिमेन्टमा यस स्ट्रेनलाई के गरियो? हिट किल गरियो। हिट किल भनेको हिटले मारियो, प्रोटोप्लाज्मलाई मारियो भन्न खोजा। मुसा मर्यो मरेन? मरेन। यो के मुसामा राखे यो पनि, नट किल्ड। यो रिजल्ट हेर त्यसमा, यसमा हेर त। आरएस्टेन मुसामा राख्दा मरेन, राइट। एस्टेन राख्दाखेरि मर्यो। एसले ड्रोग लगाउँछ नि त। अब यदि हामीले एस्टेन हिट किल राख्दा पनि के भयो त? मरेन भनेर त, मुसा मरेन। अब 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो। एसिस्टेन्ट हिटकिलले मारेको छैन? छैन। आरएस्टेनले मारेको छैन? छैन। एस्टेन हिटकिलले मार्छ मार्दैन? मार्दैन। आरएस्टेनले मारेको मारेन? मार्दैन। हेर त, कमन कुरा हो नि यो त। फेरि एकचोटि हेर, ध्यान दिएर सुन, म एकचोटि भन्दा रिपिट गर्दिनँ यहाँ, त्यसले गर्दा मैले फेरि रिपिट गरेँ एकचोटि। मैले भन्न खोजेको ब्याक्टेरियामा दुईटा स्ट्रेन छ अरे, के आरएस। यो अलरेडी इस्टाब्लिस भएको कुरा, यसमा डिस्कसन गर्नु परेन। ग्रिफिथको एक्सपेरिमेन्ट हामीले खालि के मात्रै गर्न खोजा? ग्रिफिथले भनेको कुरा हाइलाइट मात्रै गर्न खोजा हो के। ल, आरएस्टेन छ, एसिस्टेन छ, दुईटा रहेछ। अहिले हामीले हेर्न खोजेको त ब्याक्टेरिया
ब्याक्टेरियाको स्ट्रेनको क्यारेक्टर हेर्न खोजा ब्याक्टेरियाको आर स्ट्रेनले रोग लगाउँदैन तर मुसामा हाल्दा मुसा केही पनि भएन किल भएन राइट तर दोस्रो यदि हामीले एस स्ट्रेन हाल्दिएमा त मुसा के हुँदो रहेछ मर्दो रहेछ मुसा मर्यो मर्यो अब पहिलोमा हेर पहिलोमा हामीले मरेको छैन दोस्रोमा मर्यो तेस्रोमा हेर त एस स्ट्रेन यदि हामीले एस स्ट्रेन मुसामा हाल्दियो भने मर्यो कि मरेन भनेर सोध्यो भने एस स्ट्रेन हिट किल गरेर त मरेको छैन नि त यो मरेको छैन राइट अब हामीले के गर्ने एस स्ट्रेन हाल्दै हिट किल यसले मात्रै मार्छ कि मार्दैन मार्दैन मर्नेमा त यहीँ मर्थ्यो नि त मरेको छैन आर स्ट्रेनले मार्छ कि मार्दैन आर स्ट्रेनले मार्छ कि मार्दैन मार्दैन मरेको छैन नि त यहाँ तर रिजल्ट त के भयो मुसा त मर्यो व्हाट ह्यापन के भएर मर्यो हो यही हो मिनिङै यो बुझ्नेकै हो कि हामीले बुझ्ने भनेको सायद यहाँ कसले मार्यो मारेको त पक्का पनि आरले होइन मारेको एसले हो तर एसले आरलाई के बनाइदियो एस नै बनाइदियो कि यसले मारेको के यसलाई आर ट्रान्सफर्म भयो नि इन्टु एस भनेको यसले आरलाई फेरि यसै बनाइदियो आरले मार्ने त यहीँ मर्थ्यो नि आर त मार्ने जिनै छैन नि मार्ने जिन कोसँग यससँग छ यससँग छ यससँग छ यसले कसलाई दियो आरलाई दियो आर पनि एस भयो यसले मार्थ्यो के रहेछ हेर त यहाँ नन भिरुडेन्ट भिरुडेन्टको क्यारेक्टर आएको क्या आर स्टेनले मारेको छैन मुसा जिउँदैछ एस स्टेनले मुसा मार्यो किन मार्ने जिन योसँग छ तर यतिखेर किन मारेको त फेरि थर्डमा किन मारेको त हामीले ब्याक्टेरियाको प्रोटोप्लाज्म मार्दिसकेका छौँ नि त हिटकिल गर्दा त्यसपछि उसको जेनेटिक मेटेरियल छ तर जेनेटिक मेटेरियल यहाँ गएर एक्सप्रेसन देखाइदियोस् भनेको आरलाई यसले फेरि यसै बनाइदियो सेम कुरा यो स्मुथ कोलोनी रफ कोलोनी दुईटा छ रफ कोलोनी अब के गर्छ स्मुथ कोलोनीमा भएको जेनेटिक मेटेरियल रफमा आइदिन्छ अनि रफ पनि के भइन्छ स्मुथ भइदिन्छ क्याप्सुलर भइन्छ जेनेटिक मेटेरियल आउँछ जेनेटिक मेटेरियल आएपछि मार्ने त जेनेटिक मेटेरियल हो नि त रफ कोलोनी स्मुथ कोलोनी अब यो रफ र स्मुथ दुईटा भयो एस स्ट्यान्ड आर स्ट्यान्ड अब यसले आफ्नो जेनेटिक मेटेरियल यो आर स्ट्यान्ड थियो नि त अब एस स्ट्यान्डले दिन्छ कसलाई आरलाई दिन्छ अब आ त यसमा कन्भर्ट भइहाल्यो मार्ने जिन त यो हो नि योसँग त छैन नि आरसँग त मार्ने जिन आयो अघिसँग यो आर थियो यो नभएको आर बनाएको थियौँ यो आएपछि आर के भयो यसै भइदियोस् यसको जेनेटिक मेटेरियलले आरलाई यस जस्तै बनाइदियो भनेपछि आर ट्रान्सफर्म टु यस ट्रान्सफर्म भइहाल्यो त्यस ट्रान्सफर्म रूप चेन्ज हुनु भने होइन भयो नि त भयो त्यस आयो यसले थप्दियो त्यसलाई मारिदिइहाल्यो त्यस नयाँ बनाइदिइहाल्यो अब यो किलर हुन्छ यो पनि किलर भयो न यो पनि किलर हो पनि किलर राइट आर नन प्याथोजेनिक थियो अब आर प्याथोजेनिक भइदियो अघिको आर यो पुरानो आर यो न्यू आर हो राइट न्यू आर मऱ्यो न्यू आर भनेको यस टाइप हो ट्रान्जेक्सन सेम हो फेरि ट्रान्जेक्सनमा के फरक छ अघिको सेम हो यो ट्रान्जेक्सन ट्रान्सफर्मेसन एउटै हो तर के फरक छ भन्दा अघि चाहिँ ए भन्नेले बी भन्नेलाई दिएर बी चाहिँ एमा कन्भर्ट भएको थियो अब के हुन्छ ए भन्ने बीमै जान्छ बी एमै कन्भर्ट हुन्छ तर यहाँ भेक्टर हुन्छ अघि चाहिँ डाइरेक्ट थियो अब चाहिँ भेक्टर यो चाहिँ भाइरसले हुन्छ भाइरस कुन हुन्छ भेक्टर फेकले हुन्छ सो ट्रान्सडक्सन इज ट्रान्सफर्मेसन इज डिफाइन गर ट्रान्सफर्मेसन with the help of virus त्यो भाइरस हामी ब्याक्टेरियोफेग भन्छौँ ब्याक्टेरियोफेग भाइरस हो नि त ब्याक्टेरियोफेग हुन्छ यो चाहिँ नन किलर हुन्छ नन किलर भनेको लाइटिक साइकल होइन लाइसोजेनिक हुन्छ भन्नु पर्यो यति चाहिँ तिमीले लेखेर बुझ्न सक्छौ यसमा धेरै डिटेलमा जानु पर्दैन खाली सोध्ने के हो बुझ्नु भन्दा पनि यहाँ सोध्ने कुरा चाहिँ सोध्छ साइन्टिस्टको हो अघि नै मैले भनेको थियो ट्रान्सफर्मेसनको रहेछ लिडबर्ग एन्ड जिन्डर इन केमा साल्मोनेलामा है जिन्डर एन्ड लिडबर्ग इन साल्मोनेला यति याद गर्ने हो अब यसमा हेर त यहाँ छ ए प्लस बी प्लस छ यसमा ए पनि बी पनि माइनस छ अब यो ब्याक्टेरियोफेग आयो यो ब्याक्टेरियोफेगले के गर्छ यसको क्यारेक्टर लिएर जान्छ अनि ट्रान्सफर गर्छ
अघिसम्म योसँग दुवै ए र बी दुवै थियो, योसँग ए र बी दुवै थियो, ब्याक्टेरियाले प्याकेजिङ गरेर लिएर आयो, यसलाई ए प्लस बनाइदियो, बी त माइनस छँदैछ। अब बी पनि ल्याउन सक्छ त्यसरी नै, यो फिगरमा हेर्दा एक्चुअली के भन्न खोजेको छ है। आयो ब्याक्टेरिया फेरि आयो, बाहिरबाट आयो। अब यो रेड चाहिँ भाइरसको क्यारेक्टर भयो, यो ब्लू चाहिँ ब्याक्टेरिया क्यारेक्टर। यो ब्लू क्यारेक्टर चाहिँ ब्याक्टेरियाले भाइरसले बोकेर ब्याक्टेरियामा पुऱ्याइन्छ भने हो कि फेग आयो। यो भित्र पस्छ जेनेटिक मेटल, रेप्लिकेसन हुन्छ, रेप्लिकेसन भयो, यो पनि रेप्लिकेसन, दुवै रेप्लिकेसन हुन्छ, यो पनि रेप्लिकेसन भयो, ब्याक्टेरियाको पनि रेप्लिकेसन हुन्छ नि त। अब भाइरसको जेनेटिक मेटल बन्यो, क्याप्सिड पनि यहीँ बन्छ, ऱ्याप गर्नुपर्छ एसेम्बल गरेर। एसेम्बल गर्दाखेरि क्याप्सिडभित्र चाहिँ के पस्यो, एउटा क्याप्सिडमा झुक्किएर के पस्यो, सबै यहाँ चाहिँ पस्यो, के पस्यो हेर त, ब्याक्टेरियाको जेनेटिक मेटल पस्यो नि, भाइरसभित्र ब्याक्टेरिया जेनेटिक मेटल पस्यो यहाँ, यो ब्याक्टेरियल डिएनए पस्यो। अब यहाँबाट निक्लिन्छ, यो सेलबाट निक्लियो, त्यो भाइरस निक्लियो, भाइरस निक्लियो, अब यो कहाँ जान्छ, अर्को नयाँमा गएर इन्फेक्सन गरिदिन्छ। आइस अर्काको क्यारेक्टर लिएर आयो नि त, यसले कसले ल्यायो, भाइरस ल्यायो। अब यो पनि के भयो, पुरानो जस्तै भयो, यो पनि इफेक्टिभ भइस, यहाँ नयाँ आयो। यो ल्याएको कसले थियो, भाइरसले थियो हो, त्यो भएर ट्रान्सडक्सन भयो, ट्रान्सड्युस भयो है दुवैतिर। यहाँ पनि आयो, पनि सेम रहेछ, के खालि भेक्टर मात्रै इम्पोर्टेन्ट हो कि, भेक्टर इम्पोर्टेन्ट राइट। दुईवटा भयो। तेस्रोमा के हो, तेस्रोमा झन् सहिलो छ। तेस्रोमा कसरी बुझ्ने, सजिलो। यसमा यो भेक्टर छ, यो भेक्टर छ, दुईवटा भेक्टर, ध्यान दिएर है, एकैछिनमा सकिन्छ। यो दुईवटा भेक्टर छ, यो ब्याक्टेरियामा जेनेटिक मेटल छ, यो ब्याक्टेरियामा जेनेटिक मेटल छ, तर यो ब्याक्टेरियामा, पहिलो ब्याक्टेरियामा जेनेटिक मेटल एक्स्ट्रा छ, जसलाई मैले प्लाज्मिड भने। यो एफ हो, एफ प्लाज्मिड, यो भनेको एफ प्लस भयो, यो एफ माइनस भयो राइट। यो चाहिँ डोनर मेल भयो, यसलाई हामी डोनर भन्छौँ, जसले दिन्छ। यो के हो, फिमेल, जो मेल भएन, फिमेल भयो, यो रेसेप्टर भयो राइट, रेसेप्टर। अब योसँग के हुन्छ फेरि अर्को कुरा है त, अब यहाँ पिलाइको कुरा आइस, योसँग पिलाइ छ, पिलाइ छ त, यो पिलाइ त ग्राम नेगेटिभसँग हुने हो, भइहाल्छ। योसँग दिइस, योसँग नि पिलाइ छ, पिलाइ त दुवैसँग छ, मेल कि फिमेल, पिलाइ दुवैसँग छ भनेको छु मैले। पिलाइ इज नट क्यारेक्टर फर मेल एन्ड फिमेल, पिलाइ दुवैसँग छ, खालि फरकै छ, यो एफ प्लाज्मिड फिमेलसँग छैन, योसँग पिलाइ छ। तर याद गर्नुपर्ने कुरा, पिलाइ दुई किसिमको हुन्छ नि फेरि। अर्को पिलाइ चाहिँ कुनसँग छैन, ब्याक्टेरियासँग या मेलसँग मात्रै छ, त्यो पिलाइको नाम चाहिँ सेक्स पिलाइ। यसमा सेक्स पिलाइ छ, पिलाइ कोसँग हुन्छ, मेल कि फिमेल, पिलाइ मेल फिमेल दुवैसँग हुनसक्छ, मेल फिमेल डिफाइन गर्ने होइन। तर यो ब्लू चाहिँ के हो, सेक्स पिलाइ हो। सेक्स पिलाइ कोसँग मात्रै छ, ओन्ली अन मेल, सेक्स पिलाइ चाहिँ मेलसँग। सो मेल र फिमेल बाहिरबाट हेर्दा कसरी छुट्टिने रहेछ, पिलाइले छुट्टिने रहेछ, तर मेल फिमेल इन्टरनली कसरी छुट्टिन्छ, प्लाज्मिडले। सो सेक्स डिटर्माइन्ड बाई प्लाज्मिड एन्ड सेक्सुअल डाइमर्फिज्म ड्यू टु सेक्स पिलाइ। अब के गर्छ, योसँग दुईवटा, एउटा छ नि यो सेक्स पिलाइ त छ यहाँ, यो सेक्स पिलाइ यसले तन्काउँछ, सेक्स पिलाइ छ तन्काउँछ, तन्काएर यसलाई टच गर्छ। कहाँबाट आयो, मेलबाट आयो। यो के हो, सेक्स पिलस हो, सेक्स पिलाइ हो, तन्काएर दिएको, कसले दियो, मेलले तन्काएर फिमेललाई दियो। किन तन्काएको भन्दा, अब यो पिलाइभित्र के गर्छ, त्यो उसको जेनेटिक मेटल छ नि त, तन्काउन यो यहाँ ल्याउन दिएको कि, यहाँ एउटा छ, यो दुईवटा बनाउँछ, यो दोस्रो चाहिँ यो पिलाइ हुँदै हुँदै जान्छ र यहाँ पुग्यो। अघि के थियो, यो फिमेल थियो, अब के भयो, एफ प्लस भयो नि त, अब मेल भयो नि त। मेलले फिमेललाई मेल बनाइदियो भनेको यो मात्रै होइन, अर्को पनि लागु हुन्छ। आर भन्ने एउटा ब्याक्टेरियामा रेजिस्टेन्स छ, अर्कोमा आर छैन, ल बताऊ। यो ब्याक्टेरियामा आर भन्ने छ, यसले आर यसलाई दिन सक्छ, भनेको एउटा ब्याक्टेरियाले, कुनै एउटा ब्याक्टेरियाले एन्टिबायोटिकको रेजिस्टेन्स डेभलप गर्यो भने उसले अर्को ब्याक्टेरियाले एन्टिबायोटिक रेजिस्टेन्स दिइहाल्छ। त्यही भएर हामीले एन्टिबायोटिक खाँदाखेरि, तिमीले एन्टिबायोटिक खाँदाखेरि कम एन्टिबायोटिक खाएर तिम्रो शरीरमा ब्याक्टेरिया बलियो भएर त्यो ब्याक्टेरियाले अर्को ब्याक्टेरियालाई फेला पार्यो भने त्यो ब्याक्टेरियल जेनेटिक मेटल दिन्छ, ऊ आफै के हुन्छ, अलरेडी स्ट्रङ भएर जान्छ क्या, एकदमै स्ट्रङ क्यारेक्टर ब्याक्टेरियाको यो, जसले गर्दा ब्याक्टेरिया अरबौँ वर्षदेखि बाँचिराखेको छ। अब हामी कहाँ, तिमीले जाने भने, फादरले जाने, मदरले जाने, बच्चालाई केही पनि दिन सक्दैन नि त, जिरो। किन, तिम्रो फादर मदर, तिमी के अरे, हामी कुनै मान्छे भनेर हाम्रै कुरा गरेन, हामी एमबिबिएस सकिएर डक्टर भएर बच्चा पाए